Like sometimes what people see on the surface doesn't reflect the challenges and struggles beneath. Right. अब मैले तिमीलाई एउटा रेस्पोन्सिबिलिटी दिएको हुन्छु भने त तिमीले पुरा गर्नु पर्यो नि. पुरा गर्न सक्दैनौ भने त तिमीले मलाई पहिल्यै भन्नु पर्यो नि हैन. अब छैन. लाइक भाग्ने. That's not the way you do. मैले तिम्रो स्यालेरी आउने दिनमा म तिमीलाई म भाग्दिउँ. Because I think about ethics. I'm like तिम्रो पनि त धेरै कुरा यो स्यालेरीले तिम्रो घर चल्छ. तिम्रो पेट्रोल आउँछ, तिम्रो खाना हुन्छ, तिम्रो घुम्न जाने हुन्छ. सोच्छ नि त हामीले. तर तिमीले एउटा प्रमिस गरेको कुराले त मेरो घर चल्छ नि त. तिमीले त्यो प्रमिस गर्न सकेन भने म कसरी मेरो पेमेन्ट लिने, कसरी मैले तिमीलाई पेमेन्ट दिने. सुट गयो नि त. लाइक यु वर द फर्स्ट पर्सन हुज लाइक भाइ जे गर्नु छ गर हुन्छ नि, जे जस्तो पोस्ट हुनु छ पोस्ट हुन. कज लाइक अ लट अफ पिपल लाइक कम अप होइन, भाइ यो कुरा नगर त्यो कुरा नगर भन्छ कि. लाइक यु आर द फर्स्ट पर्सन हुज लाइक मलाई धेरै मतलबै छैन नि के जे हो त्यही हो. त्यो ऊ पनि भाइरल भयो नि त्यो के भन्छ बाइकको वाला पनि, सुपर बाइक वाला. People had a lot of opinions on the kids ko bare mein kura gare ni ta tapaile. But it is what it is, you know. See, a lot of people are changing. I was just messaging in our super bike group. Okay? Anyone have bike for sale? Because there's a lot of people who wanna upgrade and be in that community just so that they can be in the middle of the bikers, you know, and like get to connect with them. I have a lot of friends who have brothers in Nepal. Like I want him to be involved with like this group of people because they're like trying to get new connections, right? So like and like तर यो के भन्छ जुन चाहिँ बाइक्सहरु बेचिरहेछ नि, are there like new bikes coming up कि त्यही रिसेल मात्रै गरेर? त्यही भएको नै रिसेल भइरहेछ. त्यही त, किनकि मैले देखे अनुसार यो डुकाटीहरुमा सबै जुन चाहिँ रिसेल भइरहेछ rather than नयाँ things coming up के. सुरु गरिसक्यो हो? गरिसक्यो. तर त्यही मैले देख्ने चाहिँ अब डुकाटी त्यही भइरहेछ. अनि आई थिंक अब 1000 cc को मा चाहिँ त्यो लाग्यो अरे. I think they're not 1000 cc को चाहिँ बेच्न नदिने भनेको छ गभर्नमेन्ट. Is that true? त्यो चाहिँ I'm not certain. तर 1000 cc को बाइकहरु त टनै छ. अबदेखि चाहिँ सेल नगर्ने जस्तो. नयाँ त अहिले कति धेरै भयो, आएकै छैन नि. कुनै पनि अब डुकाटीमा गएर मलाई एउटा बाइक किन्दियो भने तिमीले पहिला एडभान्स दिइसकेपछि बल्ल उनीहरूले इम्पोर्ट गरिदिने हो. तर मान्छेलाई रिस्क पनि भयो. धेरै महँगो बाइकको ट्याक्सेसहरू यस्तो एक्सपेन्सिभ छ. बाइक्स आर कस्टिङ अबाउट नियरली क्लोज टु लाइक मिनिमम 50 lakhs, 60 lakhs. अब सेकेन्ड ह्यान्डहरू किन्दाखेरि चाहिँ लाइक पिपल क्यान लाइक एटलिस्ट इन्जोय एन्ड गेट द फिल. अब नयाँ बाइकहरू आउने कुरा चाहिँ सुने हो. अब यु सुड प्रब्ली अब त्यो अस्ति केटिएमले पनि 690 ल्याउँछु भनिरहेको थियो. सबै क्यान्सल गर्यो. यामाहरूले केही ल्याएको छैन. होन्डाले पनि केही ल्याएको छैन. त्यो पुरानो एमबी अवस्थाको बाइकहरू बाँकी छ. बट लाइक त्यस्तो धेरै त नयाँ बाइकहरू त छैन. आई हेभन्ट सिन एनी. त्यो इलेक्ट्रिकवाला चाहिँ आछ, अरू त त्यो खासै आएको छैन. त्यो पुरानो बाइकहरू रिसेल भएको भइ गेटिङ इन्टु लट अफ न्यू ओनर्स रोटेट भइरहेको हुन्छ. तर डुकाटीको लागि नि सेल गर्नलाई गाह्रै हुन्छ जस्तो, किनकि अब 9 अहिले त सबै पहिलाको डिस्कन्टिन्यू गरेर त्यो 900 cc को मात्रै ल्याएको छ नि त मोन्स्टर पनि. किनकि पहिला अब आई थिंक 600 cc देखि सुरु 696 बाट सुरु भएको. अहिले त्यसलाई सब डिस्कन्टिन्यू गरेर 900 cc ल्याएको छ. तर त्यस्तो राम्रो पनि लागेन के मलाई चाहिँ डुकाटीको नयाँ बाइक त राम्रै अभियसली उनीहरूले अब डेभलप गरेर इन्जिनियरिङको साथ ल्याएर. तर त्यो मोन्स्टरको जुन चाहिँ ओरिजिनल लुक छ नि, त्यो फन्डामेन्टल फिल नै छैन के. इट्स जस्ट लाइक त्यो नर्मल FZ खालको भाइब के लाग्छ मलाई चाहिँ. अब मेरो त आम अलवेज होन्डाले आनन्द. जहिले धेरै टेन्सन छैन. सर्भिसिङहरू राम्रो छ, सबै कुरा आनन्द. सामान पनि पाउँछ. होन्डाको चाहिँ त्यो राम्रो हो. जापानिज बाइकको अब इटालियन बाइकको छुट्टै फिल हुन्छ. अब मान्छेलाई त्यो टर्क मनपर्ने होइन, पावर अब अरू किसिमकोले अब एमबीहरू. बट दे हेभ देयर ओन फङ्सनालिटी. अब इलेक्ट्रोनिक्समा भन, स्पिडमा भन, अब ट्र्याक्सन कन्ट्रोलदेखि दुनियाँ हुन्छ. बट जापानिज बाइक्स इज जस्ट जापानिज बाइक्स. इज इजी टु रन, नो निड टु मच हेडेक्स. What do you think about Benelli? It's got its own class, you know. आफ्नै धुनमा चलिरहेको छ. बेनेलीको छ नि 300 cc देखि नै मान्छेलाई एकदमै त्यो फिल दिने, साउन्डहरू एकदम राम्रो आउने. 300 cc मा सबभन्दा राम्रो साउन्ड आउने त बाइक बेनेली नै होला नि. त्यसको पनि आफ्नै मार्केट छ. सबैको आफ्नै मार्केट छ. अब कुनै एउटा नयाँ ब्रान्डले एउटा ब्रान्डलाई ओभरटेक गर्नुभन्दा पनि अफकोर्स एउटा ब्रान्डको मेजोरिटी त हुन्छ. अब त्यो फर इक्जाम्पल लाइक क्लबहरू त धेरै छ नि. एलओडीको मेजोरिटी त हुन्छ. तर
प्लान बी सुगर अब कर्म सबै उनीहरूको आफ्नै क्राउडहरू कुनैले कुनैलाई त्यो बन्द गर्ने त होइन नि इट्स जस्ट हेल्दी कम्पिटिसन आफ्नो ठाउँमा एलओडी इज अ भेरी बिग क्लब अब एलओडीसँग टक्कर गर्नलाई अब भोल्केनो आउला या अब डेजाबु आउला होइन अब हाम्रो प्लान बी कर्म हाम्रो किसिमको चलिरहेछ त्यसपछि टर्टल भन्ने टर्टलहरू छुट्टै आफ्नो चलिरहेछ फायर क्लब कति वर्षदेखि चलिरहेछ दे डुइङ देयर ओन थिङ सो एभ्रिथिङ इज रनिङ इन देयर ओन सेक्टर त्यस्तै गरेर बाइक पनि बेनेली भने जस्तै बेनेलीको आफ्नै एउटा सेक्टर छ के अरे होन्डाको आफ्नै सेक्टर छ डुकाटी मन पराउनेलाई डुकाटी बाइक अरू बाइकै मन पर्दैन हिजो म क्षितिजको डुकाटी चलाइरहेको थिएँ म्यान I saw your story. Shit. That's so the like bike. I would want to formally start this podcast and I mean first of all I would like thank you because you were like one of the first guests to actually come in my podcast 1 year back on this because a lot of people had like ma aundina khalko ghost गर्ने but you were like the person जसले गर्दाखेरि चाहिँ I got all the other guests as well because we all have to start somewhere right somewhere you gotta like give an opportunity so माथि अब I enjoy it like तिमीसँग गफ गर्न रमाइलो हैन 1 year पनि भयो अब नयाँ नयाँ कुराहरू पनि भयो like let's recap and like talk a lot of things happen in this year yeah a lot of crazy things happen this year so first कै कुरा गर्दा like so Sugar is shifting and I wanted to get into the punchline but Sugar is starting on naya ठाउँमा shift भइरहेछ so like what was the reason like to Sugar shift भएको चाहिँ okay so clubbing industry चाहिँ कस्तो छ भनेपछि it's always evolving it's always changing right so there's a lot of clubs opening here and there but a club is not just meant to be a closed room with some lights and music it's supposed to be some kind of an experience right त्यो कुराले चाहिँ मलाई चाहिँ सुगरमा चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ एउटा दिने इच्छा थियो ठ्याक्क त्यो सोचिरहेको थियो अलिकति ठुलो गर्ने कि भन्ने सोचाइ आइरहेको थियो त्यति बेलामा ठ्याक्कै हाम्रो घरपेटीको पनि अलिकति इस्युजहरू उसलाई थियो भनौँ न हि वान्टेड लाइक टु डु समथिङ विथ द प्लेस सो त्यसमा पनि हामीले अब के भन्ने कुरा भएन सो वी फाउन्ड अ बेटर अल्टरनेटिभ भेरी क्लोज बाई टु अस सो इट्स सिफ्टिङ टु भेरी to Chaksibari Mark just nearby. That street is going to be the most amazing street in Thamel in the coming couple of years. So, upgrade पनि एउटा गर्ने मान्छेहरूलाई हिपहप मनपर्ने मान्छेहरू धेरै छ नेपालमा पहिला हामीले क्लब खोल्न अगाडि हिपहपको एउटा क्राउड छैन भनेर भन्थ्यो नि जुन द्याट पर्सपेक्टिभ इज डिफरेन्ट नाउ हिपहपको क्राउड छ र हिपहपको स्पेन्डिङ क्राउड छ र हिपहपको एकदम हाई एन्ड क्राउड छ त्यो क्राउडमा अब सुगरमा चाहिँ सबैजनाले एकदम यङ मान्छेहरू धेरै आउँछ बट नाउ द सुगर द्याट वी क्रिएटेड has a lot of different areas where the young people and the older generation above adults can like have their own space to party as well enjoying the music हामी त अब हिपहप स्ट्रिक्टली नै गरिरहेछौँ कतिजना मान्छेले आएर हिन्दी गाना बजाइदेऊ नेपाली गाना बजाइदेऊ न भन्दाखेरि पनि लाइक we try and tell them that it's a hip-hop club तिमीहरू यति धेरै हामीसँग कर्म क्लब नेक्स्ट डोर प्लान बी छ नेक्स्ट डोर त्यहाँ सबै ठाउँमा मिक्सचर of music तर we are hip-hop we want to play hip-hop we want that crowd to come to us you know so त्यो हाम्रो क्लबमा आउने मान्छेहरूको सहनै डिफ्रेन्ट हुन्छ इट्स नट लाइक त्यही मान्छे तिमी अरू क्लबमा देख्दाखेरि डिफ्रेन्ट हुन्छ र त्यही मान्छे सुगरमा आउँदाखेरि डिफ्रेन्ट हुन्छ नि द्याट्स an experience for them तपाईँले I think you started as well like हुन्छ नि म हिप हप कल्चर नै त्यसलाई क्यारी गरेर I think when you had like a dinner तपाईँले जुन चाहिँ स्टोरी भन्नुभयो नि I think you started off with नि म हिप हपमै केही गर्छु भनेर त्यो क्लबलाई नि लाइक इस्टाब्लिस गरेको त्यो भन्दा पनि आई थिङ्क हिप हपमा त म एकदम हिप हप मान्छे पनि होइन लाइक आई लिसन टु हिप हप इट्स इन माई ब्लड समवेयर बिकज आई बिन लाइक डान्सिङ एन्ड अल द्याट बच्चैदेखि अस्ट्रेलियाको पनि कुराहरू हिप हप मनपर्ने साथीहरू पनि त्यस्तै भएर इन्फ्लुएन्स चाहिँ हो तर नेपालमा चाहिँ लाइक आई सेड एउटा निड भनौँ न एउटा डिफ्रेन्ट त गर्नु पऱ्यो अब एउटै क्लबमा बजाएर अब कतिजनालाई त्यो पार्टी पारेर नचा जस्तो गरी नचाउने होइन अलिकति हिपहप एउटा थिममा लगेर चाहिँ त्यसलाई डेभलप गरौँ भन्ने चाहिँ मेरो इन्टेन्सन थियो आई वान्टेड टु डु लिट बिट मोर सो नाउ अहिले हिपहपसँग रिलेटेड म अरू अरू कुरा पनि गर्न एक्सपेरिमेन्ट गरिरहेको छु कतिवटा गरेर फेल खान्छ तर कुनै कुनै चाहिँ राम्रो पनि हुन्छ सो अस्ति नै हामीले त्यो झोले छ नि झोले लाइक दे एस्ट्रो बोइज भन्ने ग्रुप छ उनीहरूको दे डिड डान्स ब्याटल इट वाज भेरी गुड
अब आर्टिस्टहरू ल्याएर गरि नै रह हुन्छौँ जस्तै वी ट्राइङ टु मेरो दिमागमा आइरहेको थट्सहरूमा चाहिँ ट्राइङ टाई अप विथ लाइक सर्टन एम्बेसिजहरू उनीहरूसँग अब ग्राफिटीको क्याम्पेन्सहरू गरेर अलिकति त्यस्तो टाइपको कुराहरू चाहिँ इनबिल्ड गर्छु अब सुगरमा द्याट्स द प्लान पहिलाभन्दा कति ठुलो छ त धेरै ठुलो छ सो द प्लेस इज extra so we have when you enter we have a room called the other room so that's underground you can have a different kind of music to it you have like dance hall afro trap room so it's like sugar ko part अर्को room जस्तो छ के त्यहाँ चाहिँ तिम्रो 100 people max अट्ने त्यो चाहिँ एकदमै क्लोज ग्रुप अफ पार्टी गर्न मन लाग्यो भने गर्न मिल्ने खालको ठाउँ छ त्यहाँ चाहिँ डिफ्रेन्ट म्युजिक बज्छ त्यो सुगर त अब 2 तल्लाको छ सो यु हेभ द डान्स फ्लोर विथ सिमिलर सेटअप अब हाम्रो मेन जुन थिम छ नि त्यो त त्यही राखेर मान्छेले आएर सेम सुगर जस्तो रहेछ सुगर जस्तै हुनु पऱ्यो भन्ने हामीले त्यसरी नै राख्यो यु क्यान सी म्यासिभ स्क्रिन्स अब हामीले लेजर्सहरू राखेर अलिकति अपग्रेड चाहिँ अभियसली छ त्यहाँबाट यु हेभ अन लेभल 1 यु हेभ अ VVIP एरिया प्राइभेट यु क्यान ओन्ली एन्टर देयर विथ certain bands त्यो चाहिँ अलिकति अब प्राइभेट बस्ने मान्छेहरूलाई वी हेभ बिगर लाइक VVIP टेबल्स अनि त्यसको अनि त्यसबाट अलिकति माथि गएपछि यु हेभ अ रुफ टप कार्टर इज अल्सो अपग्रेडेड यु नो सो यु हेभ अ स्मोकिङ एरिया छुट्टै एन्ड यु हेभ यो इन्टरनल लाउन्ज एन्ड रेस्टुरेन्ट विथ द ककटेल्स एरिया त्यो पनि सेम टु सेम सो मान्छेले सोध्छ कि अब कार्टर भएपछि त जुन कार्टर हो त्यही नै त हुनु पऱ्यो नि के चेन्ज रहन्छ त्यस्तै नै देख्नु पऱ्यो भन्ने हाम्रो चाहना हो कि सुगरलाई सुगर जस्तो भएन भने त त्यो सुगरै भएन नि त्यो त तिम्रो सल्ट होला होइन अनि लाइक आई वाज लाइक आई थिङ्क तपाईँहरूसँगै गएर मैले फर्स्ट टाइम कार्टर देखाएको थिएँ बिफोर इट वाज ओपन टु द पब्लिक आई थिङ्क आई वाज भेरी ग्रेटफुल द्याट यु सोड मी ओ कार्टर लाइक हुन्छ नि त्यति बेला लाइक इट वाज फर्स्टमा अनि त्यसपछि इट वाज a new style of bar भनौँ न जुन चाहिँ तपाईँको पडकास्टमा भन्नुभयो नि यु वान्टेड टु ओपन दिस भनेर अनि आई कुड सी द्याट ओ एनजे दाइले यस्तो भनेको थियो नाउ इट्स देयर खालको त्यो कन्सेप्टहरू त अब एज अ टिम हामी सबैको इट केम आउट टु बी भेरी नाइस मलाई चाहिँ एकदमै मनपर्छ कार्टर भेरी इन्क्लोज प्राइभेट रिल्याक्स होइन त्यो एरिया पहिलाको सुगर एरिया चाहिँ तपाईँहरूले कम्प्लिटली छोड्न लाग्यो सुगरको एरिया त we already left it. We already cleared out the whole space. And the building is for sale. Anyone want to buy it? I heard it's only going for 85 crores. If you got that cash lying around, grab that spot. Like, त्यो सानो त्यत्रो उसको 85 crores कि Purple Haze पनि? The whole land. They're selling the whole block. It's big. Okay, it's a big building, man. So like the Carter देखि all the way to the back. त्यो जुन पार्किङ पनि तिमीले जुन हामीले सुगर जाँदाखेरि जुन हामी वक इन गरेर त्यो टेबल जान्छ नि त्यसपछि हामी एन्ट्री गरेर त्यो फर्स्ट बार आउँथ्यो नि पर्पल हेज त्यहाँसम्म मात्रै हो खासमा के पर्पल हेज त्यसको पछाडिको छुट्टै पछाडिको जग्गा हो सो इट्स भेरी भेरी बिग एक्चुअली त्यो लेन्थ वाइज त्यो हामीले स्पेसहरू एकदमै खाली छोडेर मान्छेहरूलाई हिँड्दाखेरि इन एन्ड आउटहरू मिलोस् भनेर हामीले स्पेस खाली छोड त्यही ठाउँको रेन्ट मात्रै अब भनौँ न 7-8 लाख रुपियाँ त त्यति त्यो खाली स्पेसको मात्रै दिन्थ्यो सो लाइक द सुगर एक्चुली स्टार्ट्स ओन्ली फ्रम द डोर राइट त्यहाँदेखि त्यो त पर्पल हेजको एन्डिङ हो क्या सो त्यत्रो ठुलो ठाउँ छ खासै भन्ने हो भने सो आई हर्ड लाइक दे गन चेन्ज अप द स्पेस अनि मेबी दे सेल द स्पेस when you if the building if they have a buyer अनि अहिलेको लागि चाहिँ मेबी पार्किङ सार्किङ बन्छ होला कि केही बन्छ होला अनि इभन पर्पल हेज इज I don't know about that. I can't really comment. Like, के deal छ, I have no idea. But probably they've just recently renovated as well, so I'm sure they've got some kind of deal with the landowner. के होला, I'm not too sure त्यहाँ के हुन्छ. अनि जुन चाहिँ तपाईँले अब नयाँ खोल्नुहुन्छ नि त सो लाइक what are you excited for the most in त्यो सुगरको सेगमेन्ट म त यहाँ सुगर 2 महिना 1 महिना दिन नभएको यस्तो बोर भइरहेको छ लाइक फर्स्ट अफ अल आइम एक्साइटेड मेरो त अब आई वेक अप एन्ड आइम लाइक सुगरको बारेमा कुराहरू गरिरहेको हुन्छ या सुगरमा के भयो फ्राइडे स्याटरडे सन्डे मन्डे त्यसमै बित्छ भनौँ न त्यसपछि हिसाब हेरे वेडनेसडे आइसक्छ लाइक सुगर त मेरो एभ्रिडे अहिले त के गर्ने बोरिङ जस्तो हुने कि मैले देखिरहेको तपाईँ आई थिङ्क यु आर गोइङ अदर क्लब्स एज वेल
सुगर नभएर मिस हुने कि आफ्नो सुगरमा रमाइलो आफ्नो छुट्टै रमाइलो हुन्छ पहिला पनि जान्थेँ तर लाइक अहिले त अब छैन कर्म गयो अस्ति रमाइलो गऱ्यो इट्स फन कहिले काहीँ जाँदाखेरि बुढीले पनि किसिस गर्दैन बल्ल पार्टी गर्नु गएछ अनि त्यसपछि सुगर जुन चाहिँ छ होइन अनि तपाईँहरूले गरिरहेछ अनि हाउ डु यु लाइक हाउ डज अरू इन्भेस्टर्स तपाईँको जुन चाहिँ पार्टनर्सहरू छ नि हाउ आर दे एक्साइटेड कस्तो छ देयर लाइक भेरी भेरी एक्साइटेड लाइक जस्तै अहिले तिमी नयाँ ठाउँ खोल्दाखेरि त्यो जब तिमी छिर्छौ नि इट्स लाइक इट्स बिग लाइक यु हेभ लाइक म्यासिभ स्क्रिन्स अल अराउन्ड होइन यु हेभ लाइक त्यो सेटअप पनि एकदमै डिफ्रेन्ट वेले गरेको छ so everyone's very very excited we wanted to open up this Wednesday but alikati ajay नै changes आएर we want to open up grandly भनेर चाहिँ जति टाइम लियो त्यति राम्रो फर लाइक अ ग्रान्ड ओपनिङ खालको अनि मैले मिस्टर फुड नेपाल जसलाई देखेको भिडियो होइन नेपाल फुड या अनि उहाँले चाहिँ कस्तो राम्रोसित लाइक त्यो होल थमेल सिरिज हुन्छ नि नयाँ नयाँ कुराहरू पनि लाइक इट्स ओपनिङ होइन इट्स टोटली डिफ्रेन्ट फ्रम 1 year 2 year ब्याक होइन अनि अब जस्तै अहिले तपाईँले हेर्दाखेरि वाट डु यु थिङ्क द फ्युचर अफ द्याट स्ट्रिट वुड लुक लाइक द्याट स्ट्रिट इज गोना बी द स्ट्रिट अब त्यो जुन त्यो अहिले नै लास्ट फ्राइडे नै तिमी त्यो स्ट्रिट गयो द्याट स्ट्रिट इज प्याक्ड बिकज वी हेभ सेनेट वी हेभ फायर we have new volcano coming in we have karma we have ivory upstairs and त्यो ठुलो पुरै त्यो फुड कोर्ट एरिया छ हाम्रो भाइहरूको होइन कार्टेल भनेर पुरै त्यो बनाएको छ उनीहरूले दे हेभ लाइक बर्गर स्टप्स एन्ड देन त्यो ठ्याक्क छेउमा सुगर अब त्यो स्ट्रिट त अब सबै कुरा त्यहीँ स्ट्रिटमा जस्तो भइसक्यो द्याट स्ट्रिट गन बी प्याक इज गन बी पपिङ अनि आई थिङ्क गभर्मेन्टले मैले अस्ति मात्रै देखेको एउटा पेजमा वेयर लाइक अब चाहिँ नाइट लाइफ पनि हुन्छ नि फर्मली चाहिँ लाइक दिने जस्तो कुरा गरे जस्तो लाग्यो 24 hours त अब मान्छेले त्यसमा पनि अब वी हेभ टु वर्क आउट कति मान्छे छ जुन अहिले हामीले यसो हेर्दाखेरि जुन पहिलाको मान्छेको लकडाउन पछिको इन्क्रिज थियो नि आउटडोरमा त्यो चाहिँ अलिकति कम चाहिँ भयो हो बट नाउ आई थिङ्क इट्स गन लाइक सिजन आएपछि यो पिकअप हुँदै जान्छ पिकअप हुँदै गएर 24 hours चाहिँ पार्टी गर्ने त अब गाह्रै छ अनि तपाईँ अब जस्तै यु केम फ्रम लाइक अस्ट्रेलिया नि त आफ्टर स्टडिङ अनि त्यहाँ चाहिँ कस्तो थियो वाज 24 hours No, Australia is so strict, man. You had to get inside the club at 1 o'clock. 1 a.m. पछि you can get out, but you can't go in. So you wherever you're in तिमी 3 बजेसम्म त्यहाँ बस्छौ 3 बजेपछि इट्स क्लोज्ड I think that's the beauty of Thamel Street जस्तो लाग्छ किनकि हामी गयो क्लब हपिङ इज लाइक द बेस्ट थिङ द्याट थमेल प्रोभाइड्स होइन अब यहाँ प्रिभेतिर गऱ्यो भने इट्स हार्ड अर्को क्लबमा जानु तर थमेल अब सुगर एकछिन जान्छु देन आई प्राउडली गो टु एलओडी एन्ड फेरि सुगर हपिङ गर्नलाई चाहिँ अनि जुन चाहिँ यो एन्ट्रेन्सको छ नि बाहिर भन्दा नेपालमा कतिको डिफ्रेन्स छ बिकज आई सी इन दिज मुभिज लाइक इट्स भेरी हार्ड फर देम टु हुन्छ नि क्लबभित्र छिर्नेदेखि लिएर आएर होइन नेपालमा चाहिँ आई थिङ्क अलिकति फ्री छ वेन इट कम्स फ्री इन अ सेन्स लाइक त्यति क्राउड छैन अनि एभ्रिबडी इज नट लाइक क्रन्चिङ अप त्यत्रो लामो लाइन हुन्छ नि छ अहिले पनि त्यस्तै सुगरमा अब फ्राइडेको दिनहरू त्यो त लाइनै हुन्छ नि बाहिर मान्छेहरू प्याक नै हुन्छ बट वाइल सेङ द्याट वेयर मोर रिल्याक्स्ड विथ वाट पिपल आर वेयरिङ लाइक तिमी कुनै युरोपतिर क्लब गयो भने यु हेभ टु वेट लाइक long time exactly 12 hours at some places right so अस्ति म मार्की गएको थिएँ सिङ्गापुर last month right their hardware was playing and the line was oh my god 1,000 people deep luckily we knew some people they could get us in and then we got into a table but that's how the party scene is like I could show you a video and like you could see thousands of people in the club and I went into the club I sat at the table I looked behind right club with the roti pings club with the full roti pings roti ping ma janalai मान्छेहरू लाइन बसिरहेछ राइट आई वाज लाइक क्लब भित्र रोटी पिङ छ कसले सोच्यो होला भनेर सोच्यो एन्ड देन आई लुक एट द कन्सर्ट इट वाज अमेजिङ राइट लाइट्स त्यस्तै लेजर्स त्यस्तै स्मोकहरू प्रोडक्सन त्यस्तै हाइपम्यान त्यस्तै होइन त्यहाँबाट यसो टोयलेट जानलाई राइडमा हेर्छु क्लबभित्र स्लाइड छ भने यु कुड स्लाइड फ्रम द टप फ्लोर टु द बटम फ्लोर क्लब यस्तो यस्तो कुराहरू छ कि भनौँ न लाइक
That's an experience. Like, म त्यो क्लबमा थिएँ तर त्यो क्लबमा के भइरहेको थियो कि लाइक आई डोन्ट रिमेम्बर लाइक के म्युजिक बजिरहेको थियो र कुन गाना बजिरहेको थियो लाइक द्याट्स एन एक्सपिरियन्स यु नो द्याट्स वेयर यु वान लाइक इन्जोय त्यो टाइपको एक्सपिरियन्स चाहिँ ल्याउनुलाई अब सिकाउनुपर्छ नट एभ्री वान हेज द अपर्च्युनिटी टु लाइक see all that and then do the same here. तर अहिले चाहिँ अब भन न नेपालमा you have people coming from America, Australia, and they've seen a lot in the UK. They've seen a lot and they want to find some kind of an experience, not just like a club with music. Some kind of experience, you know, saying it's important. Asim, I went to like the monastery retreat for 5 days and I was recommending Sugar, like go to Sugar and see what nightlife is in Thamel khalko kura. Ani what happened to like OMG? OMG is still there. OMG चाहिँ कर्मले चलाकै हो. It was good. It was doing really good. So पहिला त 3Ys थियो. 3Ys was doing well in football World Cup ko bela. And then Karmadai was like, oh, let's change this into like a techno. Sugar ko techno banau भन्ने कुरा भएर we changed. We had all the equipments already. So we changed that club into a techno club. त्यो बनाएर like it was going really well. And then I think OMG नै भनेर चाहिँ यो नयाँ बिल्डिङमा हुँदैन तर one night OMG night भनेर चाहिँ it will be techno nightहरू चाहिँ भइरहेको हुन्छ त्यो the other room भनेको छ नि जुन त्यसैले त्यो रुमलाई चाहिँ OMG नभनेको क्या we're calling it the other room so that we can have other music. So sometimes it could be techno, sometimes it could be like a boiler room, sometimes it could be like a trap night or like Afro night, so Bollywood night. त्यो पनि एउटा राखौँ भनेर चाहिँ But I really enjoyed the 3Ys. That place was like that place, you could just taller everything is jang mathi all chill beer khaera takko basna milne. So we have that. So I except the pool table we have that. त्यसैले कार्टर चाहिँ माथि बनाएको कारण त्यही हो. So you have the club and then you want to like enjoy, have a couple of chill cocktails and like have some air. You can go upstairs. Did you guys sell the pool table? Now we have that still. So the next project to now Sunny. त्यसमा चाहिँ it will be in त्यसमा चाहिँ त्यसको लागि भनेर राखिरहेको छ गेम सेम भनेर. सुगरमा त हुँदैन त्यो पुल टेबल. हैन हुँदैन झगडा खाडा पर्यो भने टेन्सन यतिकै टेन्सन छ. ट्रु. Cuz मैले पुल टेबल कहाँ देखेँ थिएँ क्या वकमा देखेँ थिएँ प्रोबब्ली. त्यहाँ चाहिँ एउटा हो. अनि के भन्छ टकिङ अबाउट OMG एन्ड योर बिजनेसेस हैन दाइको चाहिँ अब धेरै बिजनेसेस छ नि त. What are like the failure business that you really learned a lot from in the years? Failure भन्नाले कुनै नचलेको सबै चलि नै रह्यो आफ्नै किसिमले चलिरह्यो like you might not be making a lot of money from it तर सबै एउटा किसिमले चलि नै रहेको बिजनेस छ लकिली हैन अब भन्दा नचलेको त के छ यार के दाइले जे छोयो सबै हैन त्यस्तो हो मैले त मात्र त होइन इट्स अ टिम वर्क राइट लाइक सुगरमा म धेरै काम गर्छु र मान्छेले मलाई सुगर भनेर चिन्छ बट अफ कोर्स कर्म दाइको ठुलो हात हुन्छ हजुर कर्म वाङ्गेलको ठुलो हात छ रितेशको ठुलो हात छ सो वी अल आर वर्किङ टु मेक द्याट प्लेस मैले तिमीलाई लास्ट टाइम पनि भन्दै इट्स टिम वर्क यु कान्ट डु इट अल अलोन राइट सो सबैको हेल्पले नै सुगर हुने म देख्ने बिकज आई एम देयर अ लट अब दाइ आफ्नो ठाउँमा हुनुहुन्छ कर्म र रितेशहरूले अब डेला सोल केसिजहरू हेरिरहेछ सो लाइक उनीहरूले आफ्नो सबै गरि नै रह हुन्छ देख्ने मात्र मलाई हो क्या बट इट्स वी कान्ट रन विदाउट कसैले आएर त एन्जेलले मात्र सुगर चलायो भने चल्दैन इट्स नट गन वर्क वी हेभ टु हेभ सम काइन्ड अफ टिम म कतिवटा रङ भएको ठाउँमा त यो गर्नु हुँदैन है भन्ने टाइपको कुराहरू हुनु पऱ्यो टिमवर्क चाहिँ जसरी भए पनि मिलेर नै गर्नुपर्छ कुनै पनि बिजनेसमा जस्तै तिमी प्लान बीको इक्जाम्पल लिउ न प्लान बीको त अब सिलिङ सानो छ लाइट्सहरू त्यस्तो राम्रो छैन बट इट वर्क्स राइट इट वर्क्स बिकज यु हेभ अ ग्रेट टिम अब त्यहाँको 6-7 जना साथीहरू जुन दे आर माई फ्रेन्ड्स दे वर्क टुगेदर एज अ टिम एन्ड द्याट्स वाइ इट वर्क्स इट्स नट बिकज अफ I don't think maybe it is but I don't think it's because of the place it is but it's because of the people who are there. That's why it works well. And that's a very good thing to do when you're starting a business. Like if you guys are trying to start a business, like have a good teamwork, and you can help each other. If you have a great team together, I'm sure you'll succeed.
And talking about like team on your friendship, I think you have really good friends when it comes to business, होइन? अनि त्यस्तो खालको पोजिसन लाइक त्यस्तो मान्छेहरू सेलेक्ट गर्ने र त्यस्तो पोजिसन हाउ यु वुड पोजिसन योरसेल्फ त्यस्तोमा चाहिँ होइन हाउ डु यु थिङ्क लाइक समन क्यान गेट दोज काइन्ड्स अफ पिपल अराउन्ड देम? It all depends on the attitude of the person. तिमी अब म जतिसुकै बिजी भए पनि if I see people who are my friends, I have to give them a couple of seconds. अब यो हिरो बन्ने कुरा होइन, हामी त्यो बिजनेस गर्नलाई आएको अब entrepreneurs, so we gotta try and be nice, and then when you connect with someone and then you guys have the same vision, that's when you connect. Like मान्छे त कति भेट्छ, but like the close friends you have, close business partners you have, कुरा गर्दा भिजन मिल्यो भने काम गर्दै जान्छ नि. कोसँग भिजन मिल्दैन उनीहरूसँग कम हुँदै जान्छ, कोसँग भिजन मिल्छ उसँग बिजनेस बढ्दै जान्छ हो. Do you think it's also individual लेभलमा पनि डिपेन्डेन्ट? बिकज तपाईँले केही नगरेको भए तपाईँको साथीहरूले पनि they wouldn't trust you, होइन? एक्ज्याक्टली. अनि मैले भन्न खोजेको पनि त्यही नै हो. सो लाइक साथीहरू मात्र होइन कि फर्स्टमा त फ्यामिलीको ट्रस्ट चाहियो. तिमीले केही गरेर फ्यामिलीलाई देखाएपछि न फ्यामिलीले ट्रस्ट गरेर तिमीलाई लोन दिने हो, लाइक लोन लिनलाई हेल्प गर्ने हो. तिमी आफैले त गर्न सक्दैन स्टार्टिङमा. सो यो केही सानो गरेर जस्तै तिमीले पडकास्ट गरेर दुःख गरेर यो यङ एजमा यति गरिरहेछौ नि, यो फ्यामिली क्यान सी द्याट ही इज ट्राइङ हार्ड. तिमीले गर्न खोजिरहेछौ. इट डजन्ट म्याटर इफ यु सक्सिड अर नट. यु भेरी यङ. म त तिम्रो एजमा म्याकडोनल्ड्समा काम गरिरहेको थिएँ. आई वाज वर्किङ इन सिडनी, होइन? म्याकडोनल्ड्समा हेलो बर्गर खानुहोस् भनेर बसिरहेको थिएँ. यु वाट यु डुइङ इज ग्रेट, एन्ड your family is definitely going to see that you're trying, and they don't care if you're going to fail, they don't care if you're going to lose. Doesn't matter how many views you get. म तिम्रो पडकास्टमा आउँदाखेरि तिम्रोमा भ्युज यति आउँछ भनेर आउने होइन नि. we're sharing, right? And maybe you grow, I grow from it. So त्यो अनुसारले सोच्नु पऱ्यो कि म पहिला गर्छु, राम्रो गर्छु, नराम्रो गर्छु, त्यसपछि म सेकेन्ड कुरा ट्राई गर्छु, राम्रो गर्छु, नराम्रो गर्छु, बढ्दै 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 जानु त होइन. आउने बित्तिकै त मैले सुगर पनि खोल्या त होइन. डिफ्रेन्ट बिजनेसेस गर्दै गर्दै गएको. अफकोर्स कुनै पनि बिजनेस यस्तो अब मेरो अब पुतली सडकको बिजनेस त लस हुन्छ, तर त्यो आफ्नै घरमा खोलेको भएर चाहिँ इट्स सस्टेन. सो आई कान्ट से इट्स अ लस. राम्रै नै अब त्यो कलेजको स्टुडेन्टहरूलाई चलिरहेको थियो. त्यो देखेपछि फ्यामिलीले ल म लोन चाहियो भने चाहिँ लोनहरूमा लिनलाई अब घरहरू राखिदिनु भयो. त्यो एउटा लोन निकालेर पैसा निकाल्दै कमाउँदै चल्दै सिक्दै जानु त नि. बिजनेस गर्दाखेरि डु यु थिङ्क अफ लाइक द पर्सन मोर or what is capable of more? Sorry, I didn't get you. So बिजनेसमा चाहिँ अब कहिलेकाहीँ हुन्छ नि पिच लिएर आउँछ धेरैजना मान्छेले, होइन? लाइक डु यु उसको पिच अनुसार र भिजन अनुसार तपाईँले ट्रस्ट गर्नुहुन्छ कि त्यो मान्छे एज अ मोरल्सदेखि लिएर आएर हुन्छ नि वाट यु क्यान डु, हाउ यु क्यान प्रेजेन्ट खालकोबाट यु वर्क विथ देम? या द्याट्स भेरी इम्पोर्टेन्ट, राइट? तिम्रो दुइटै कुरा अलाइन हुनु पऱ्यो. अब सिक्काको दुईवटा पार्ट जस्तै. अब यु निड टु हेभ सम काइन्ड अफ एथिक्स वाइल यु आर वर्किङ विथ पिपल. कतिवटा काम हामीले गरेको छ जहाँ चाहिँ अब कुरा नमिलेर बिजनेस नभएको कुराहरू छ. त्यो एउटा सर्टेन लेभल त मिल्नु पऱ्यो नि. हजुर. त्यो मिलेपछि बल्ल अनि त्यहाँबाट भिजन त कामको भिजन त हुनु नै पऱ्यो, होइन? कुनै काम ढिलो हुने छाडो हुने द्याट्स डिफ्रेन्ट. बट लाइक तिमी काम गरिरहेको मान्छेसँग कुरा मिल्ने, मोरल्स मिल्ने, एथिक्स मिल्ने कुरा नभइकन त भिजन मिल्ने त कुरै भएन नि. डु यु थिङ्क लाइक अब यत्रो बिजनेस गर्नु यत्रो धेरै मान्छेहरूसँग भेट्यो, डु यु हेभ लाइक अ सेन्सदेखि लिएर हुन्छ नि यु जस्ट नो हुन्छ नि हुन्छ आउँछ आफै आउँछ. ब्याकग्राउन्डहरू अलिअलि देखिरहेको हुन्छ. जस्तै अब तिमीसँग मैले देखिरहेको हुन्छु नि तिमीले के गरिरहेको छ, तिमीले कस्तो खाले काम गर्छौ भने थाहा भइरहेको हुन्छ. सो यु जस्ट नो, फिल द भाइब, राइट? अनि आई वान्ट सिफ्ट टु लाइक हनी सिंहको इभेन्ट, होइन? त्योभन्दा अगाडि पनि कुरा गरौँ. त्योभन्दा अगाडि चाहिँ आई थिङ्क मी एन्ड सेलिन डिड लाइक इभेन्ट ओएमजीमा, होइन? अनि त्यसमा चाहिँ आई वान्टेड टु सेयर अ स्टोरी वेयर लाइक हामी चाहिँ वी वर लाइक ट्राइङ टु फिक्स हुन्छ नि द पेमेन्ट इस्यु के. अनि त्यसपछि यु गाइज वर डुइङ द हनी सिंह इभेन्ट त्यति बेला, होइन? अनि त्यसपछि हजुरसँग गऱ्यो, तपाईँ पनि आई थिङ्क बाहिर जस्तो लाग्यो. अनि हामी रितेश दाइको अफिस पुग्यो कि. अनि वेयर लाइक हामी एउटा यस्तो सानो प्रब्लम लिएर आएको थियो कि पेमेन्ट इस्यु भयो भनेर. त्यहाँ रितेश दाई अनि देयर टिम आर लाइक डुइङ दिस ह्युज इभेन्ट, होइन? कसरी हनी सिंहलाई के भ्यानमा राखेर कसरी गर्ने. हामी त एकछिन वी वर सो इन्टिमिडेटेड, लाइक हुन्छ नि हामी त एउटा सानो प्रब्लम लिएर आएको. इभेन्ट म्यानेजमेन्ट भने त यो पो रहेछ खालको वी फेल्ट इट के. इभेन्ट म्यानेजमेन्ट इज सो हार्ड म्यान. आई प्रप्स टु रितेश. म त अब एकदम रितेशको छायामा बसेर मात्रै गर्छु. इट्स सो हार्ड, यु नो, लाइक सो मच
things you gotta deal with the government, the police, the security of the transport and logistics. Like यति धेरै इस्युजहरू छ त्यहाँबाट यहाँको ग्राउन्ड वर्क त छुट्टै नै छ त्यसपछि मार्केटिङ इट्स लाइक my wife used to complain like Honey Singh को जुन इभेन्ट थियो नि त्यो 3 महिना कति घुरेको राति भन्थ्यो क्या किनकि लाइक त्यो it's so much. We used to be in the office कर्मनन्दको अफिसमा till like 3 AM just like इभेन्ट हुन लागिसक्यो सामान हिँड्या छैन इन्डियादेखि लाइक we're like oh my god कहाँ सुत्नु सक्छ अहिले टिकटको अब टिकट बिग्या कति स्पोन्सर्सको इस्यु यताउता अब it's hard work and so think like start off small अब रितेशको त लङ टाइम स्किल्स कति वर्षदेखि गरिरहेछ नि उसलाई एक्सपिरियन्स छ कतिवटा कुरामा मलाई पनि एक्सपिरियन्स छ तर उसको लेभलको त छैन तर लर्न गर्दै गर्दै चाहिँ यसमा धेरै कुराहरू चाहिँ तिमीले सिकिरहनुपर्छ आई थिङ्क आई लर्न अ लट from you that day, na? Because paila we were so grateful that you gave us the opportunity to like host a event in OMG. Because कति धेरै कुरा जुन चाहिँ मैले पहिलाको पडकास्टमा बोलेँ नि I was just trying to understand you. तर त्यो दिन चाहिँ कस्तो भयो भने like I was also getting like हुन्छ नि 50-60 calls हुन्छ नि त्यो दिन like मान्छेहरू भेट्नु पर्यो अनि I could just see you there हुन्छ नि तपाईँ 3-3:30 बजेसम्म थियो and I was like damn this is so hectic हुन्छ नि यति धेरै मान्छेहरू आयो अनि you have to also be like hi hello गर्नु पर्यो अनि like even though tired छ you still have to put a smile and be like के छ bro कस्तो छ and you gotta do that every day right Robin दाइलाई हेर्न एलओडीमा you see his energy shit man that guy is crazy and I like हामी त अझै सानो स्केलमा गर्छ भनौँ न तर गर्नु पर्यो नि that's our bread and butter अनि अनएक्सपेक्टेड कुराहरू पनि हुँदो रहेछ because त्यति बेला आई थिङ्क डलरमा एकजनाले तिर्न आयो and we didn't have the facility so त्यो एउटा अनएक्सपेक्टेड कुरा भयो हामीलाई जहिले कहिले नि सिकेको छैन अनि I was so tired I went home अनि I was so tired अनि I saw you there like 3 सम्म अनि I slept अनि भोलि बिहान 1 बजे उठेर तपाईँको स्टोरी हेर्दाखेरि you're already on the bike ride and I was like no way NJ दाइ हामीसँगै थियो भेक दाइसँग थियो अनि now 8 बजेदेखि he's there he's in the bike ride so त्यो दिन चाहिँ like the respect for you like I was like oh damn यस्तो चाहिँ नसकिने रहेछ हैन त्यसैले मैले भन्छु नि you do what you do यो प्यासन हो कुनै काम हो कसरी टाइम म्यानेजमेन्ट गर्ने त टाइम म्यानेजमेन्ट त मेरो खत्रै छ सबैले मलाई भनिरहन्छ अल द टाइम कसरी गर्छु यो कसरी यहाँ पुग्यो भनेर गर्ने कुराहरू गर्दै गर्नु पर्यो होइन you can't be everywhere at the same time but you can manage your time correctly if you do that well you'll do good अनि त्यो बेला पनि मैले के चाहिँ रियलाइज गरेँ भने एन्ट्रीको कतिको गाह्रो हुँदो रहेछ एभ्रिबडी इज कलिङ अप अनि आई तपाईँले भने कि लाइक आई जस्ट पुट अफ माई फोन and I just go with the flow and I could see okay NJ दाइले के गर्दो रहेछ त्यो दिन because a lot of people were calling me अब टिकटबाट मात्रै हामीलाई पैसा आउने हो नि त and like if we get them free मा हामीलाई त घाटा exactly it's like we invested certain amount हैन even though तपाईहरुले हामीलाई धेरै फ्यासिलिटिज दियो इन्भेस्ट तर अब सबैलाई फ्री छिराउन थाल्यो भने there's like oh I can't sustain like break even पनि पुग्दैन that's मैले त्यो तिमीहरुले पनि के लर्न गरोस् एउटा पछि तिमीहरुलाई यसमा अब सेलिनलाई पनि यसमा इभेन्ट्सहरु गर्ने मन छ भनेर भन्यो it's just I'm just giving you what I have to like for you guys to learn right त्यसबाट त हामीले के खोजेको हैन हजुर but यो इभेन्ट गर्न अगाडि चाहिँ कतिवटा कुराहरू हुन्छ भन्ने कुरा चाहिँ पहिले मान्छेले सोच्नुपर्छ एक्चुअली के इट्स नट एज इजी एज इट लुक्स एन्ड देन पिपल लाइक यत्रो हामी लाखौँ खर्च गरेर आर्टिस्ट ल्याऊ त्यहाँबाट लाखौँ खर्च गरेर लाइट्स ल्याऊ साउन्ड ल्याऊ त्यहाँबाट हामी भिआइपीको लागि ठाउँ बनाऊ अनि त्यहाँ उनीहरूलाई केटर गर्नलाई ठाउँ राख we make sure that there's toilets for people maybe it's not the best but what we can do at that right moment right sound production हामीले गर्यो त्यत्रो ठुलो भनेर हनी सिंहको लागि probably one of the biggest production ever in Nepal right Nepal त्यहाँबाट टोयलेट्स त्यत्रो ठुलो maybe it's not अब तपाईँको लागि युनियन्स ल्याउनु त सक्दैन but we made do with what we could at the time right पुरै ग्राउन्ड त्यो चौरलाई पुरै सिधा बनाएर त्यहाँनिर स्टल्सहरू राखेर होइन and then we used to do all that for 3 months and everyone wants to go for free so and then they complain right so maybe get into our shoes first and then you can complain and
कुनै complaint are very legit. हामीले improve गर्नुपर्ने कुरा गर्नु, but there's a lot of complaints that we can't like issue. Like this is what we have, and we have to make do. And then slowly in the next coming years, our infrastructure is going to be better. Our government is going to be helping us more, right? And त्यसपछि बल्ल सुधार हुन सक्छ के. अहिले त this is the best we can do. जे छ ठाउँ छैन, कहाँ गर्ने? रङ्गशालामा गरौँ भने रक्सी बेच्न पाउँदैन. True. अब खाली चौरहरू जहाँ पाए त्यही खाली छैन. बल्ल बल्ल आयातलाई भनेर त्यो ग्राउन्ड लिएर डेभलप गरेर अब अरिजित सिंह हुन लाग्छ त्यहाँ उनीहरूलाई कतिवटा इस्युज होला, कति एक्सपेन्सेस होला उनीहरूको. इट्स गन बी आई एम भेरी एक्साइटेड फर द्याट इभेन्ट एज वेल. कस्तो हुन्छ भनेर. बट दिस टाइम आइल बी अन द customer side and I'll be enjoying. So none of that stress. But it's gonna be good, I'm sure. So त्यो तपाईले जुन चाहिँ Honey Singh event गरे, what was like the most challenging thing? The artist and his management. India गए फर्स्टमा, त्यहाँबाट नेपाल आएपछि ब्याक एन्ड फोर्थ टक्स, उनीहरूको त्यो मिलाइदिनु पर्ने अरेन्जमेन्टहरू, उनीहरूलाई चाहिने हुन्छ नि जुन त्यो लजिस्टिक साउन्डमा यो भएन, यही नै सामान चाहियो. So when you book an artist, you don't just book an artist. You book the whole team. And then उसको साउन्ड एन्ड जस्तै हामीले तिमीसँग लिएर बजेट ल्याए हुन्छ नि, साहतलाई आज आउँछ, साहतलाई 1 लाख रुपियाँ दिन्छु, मेरो सकिन्छ. 1 लाख रुपियाँ 1,50,000 कमायो भने मेरो बिजनेस चल्छ भने सोध्छ नि त हामीले त. तिमी आइसकेर साइन गरेपछि उसले भन्छ मलाई माइक किन्नु छ, माइकको मलाई 50,000 देऊ, मलाई क्यामेरा चाहिन्छ, मलाई हेडफोन चाहिन्छ. And these costs add up, you know. And then you start stressing because your budget is 3 times over what you're expecting it to be. So पहिला पनि यो कुराहरु त हामीले पहिले पनि राखिसकेको हुन्छ हैन. जस्तै तिमी आउँदाखेरि 1.5 लाख खर्च, जस्तै हनी सिंह आउँदाखेरि 10 लाख रुपैयाँ खर्च हुन्छ. अब त्यहाँबाट हाम्रो अरु सामानको लागि 30 लाख रुपैयाँ खर्च हुन्छ भनेर सोच्छौं नि त हामीले. तर पछि चाहिँ यो 4 टाइम्स हुँदाखेरि त डबल भयो पनि त हामीले बजेट गरे हुन्छ. तर 4 टाइम्स हुँदाखेरि त गाह्रो हुन्छ. So that was challenging, but it was fun. And next time when we bring another new artist, I think we'll have that discussion before signing the artist. But it's learning. And my OMG ko event organ ke kura sike bhane, like sometimes what people see on the surface doesn't reflect the challenges and struggles beneath ke. Yeah. So कस्तो हुँदो रहेछ भने देख्दाखेरि ओ यो मान्छेले त कमाइरहेछ, इभेन्ट गरेछ, probably 1 lakh कमायो हैन. एक्चुअलमा लाइक इभन च्याम्पियन किन्नलाई त्यति ब्रेक इभन भएन होला कि त्यो दिन. तर very tough. How people see it and what's inside is totally different. Like, could you relate that with Honey Singh? Yeah, same thing in Honey Singh as well. Like, भनौँ न हामीले यत्रो इभेन्ट गर्दाखेरि जुन मान्छेले अब 8,000 जना मान्छे थियो, 8,000 जना मान्छे त्यो ठाउँमा, we were more than happy to cater. But तर 8,000 जना आउँदाखेरि पनि कस्ट म्याचअप गर्न गाह्रो हुन्छ कि, राइट? दे माइट सी लाइक ओ यसको इभेन्ट गर्यो यसले त बवाल कमायो होला, तर त्यो त छैन नि त केस. इट्स हार्ड. सो वी लर्न फ्रम इट, राइट? वी डिड इभेन्ट्स इन होली एज टिम युनिफाई. वी मेड सम मनी थ्रु द्याट, वी पुट द्याट इन देयर, यु नो. सो इट्स लाइक अ ब्रेक इभन काइन्ड अफ थिङ. त्यो त्यसरी चलिरहेछ. भनौँ न, इट्स नट लाइक वी मेड tons of it. It's a very hard event. But I think you guys really enjoyed the whole process. Yeah, it was fun. Like for a cause, Kalko, yeah. It was fun and torturing. Torturing at the same time. Yeah. And Unify ko pani aba what's next for Unify? I think we're gonna do a holy event next year go. We're gonna Unify only. We're in talks. Let's hope new big project. Any big projects? Not right now. I don't think it's the right time also. I ठुलो इभेन्ट गर्नलाई. I think यो जुन अमेरिकाको रिसेसनहरु छ, यो वारहरु भइरहेको छ अहिले, फेरि इजरायलको वार सुरु भयो. I think this is a time for us to like just do what we're doing, chill down a little bit, and त्यसपछि अलिकति यो मार्केटहरु जब राम्रो हुँदै जान्छ, then we can like think of, because I really wanted to try and bring Nelly here. That's one of my goal थियो भनौँ न, ल्याउनलाई कुरा पनि गरिरहेको थिएँ, पर त्यो सक्सेस चाहिँ हुन सकेन किनकि यो सिचुएसनले नै हामीले त्यो गर्न सक्ने सिचुएसन छैन के. सो
like this is like Nelly is a business for us, right? कुनै पनि बिजनेस गर्न अगाडि उसलाई ल्याउने इच्छा र केपेबिलिटी छ भन्दैमा ल्याउनु त भएन नि ऊ त्यो बिजनेसलाई क्यालकुलेट गर्नु पर्यो कुन क्यालकुलेसन अनुसारले इफ इट्स फिजिबल पो गर्ने हो अहिलेको हिसाबले चाहिँ आई डोन्ट सी इट मच फिजिबल बट होपफुली इन द फ्युचर Aru, any artist that you would really love to? And everyone in hip hop. I would love to bring J. Cole. Yeah. You're a very J. Cole fan. Yeah. Big Dream Wheel fan. तर अहिले छैन अहिले right now अहिले हाम्रो नेपाली आर्टिस्ट यस्तो राम्रो छ उनीहरूसँग इभेन्ट्स गरेर रमाइलो हुन्छ so it's good. अनि अब like I also wanted to touch up on GNX because last podcast मा I think कमै कुरा गरे GNX को बारेमा हैन अनि I think तपाईले it's a major part for you as well GNX हैन अनि tell me about GNX a bit. So GNX is a marketing firm. We look after mostly small to medium businesses. Me and my partner Gaurav is there. We were both a bit tied up with our work, and then we had a CEO who was looking after the whole company, but recently she's shifted to do something on her own. So I'm looking back into the company right now. We have a lot of clients who we are working with, and I think it's gonna reach bigger heights this year. I'm doing a complete. I just recently did a complete restructuring of the brand as well. So we're changing a lot of things. We're moving from traditional marketing to more digital and more Gen X marketing right now. So we're getting our clients as well to move away from traditional marketing. So we're doing something more differently. Let's see how that turns out this year. I just came from a meeting from one of my clients, Naturo Earth, and they're a very organic team. I just had a 2-hour meeting with them, and they're very positive about it as well. So it's good. Ani GNX ko aba, because I've heard, this is what I've heard, that marketing firms make a lot of money भने चाहिँ सुने हो हैन. What do you think, like more only like having a marketing firm, what do you think about it? अब गर्नेहरुको एकदम राम्रै छ. हामी चाहिँ अलिकति सानो भएको हुनाले we don't look after a lot of clients, right? We look after mainly मेरो बिजनेसेसहरु सबैको मार्केटिङ हेर्छु. त्यहाँबाट अरु 8-10 वटा क्लाइन्ट ब्याक धेरै हामीले हेर्दैनौं. So in terms of monetary wise, I don't look at it that way. It's more like helping the smaller businesses do a little bit of branding and rise, and that आफ्नै प्रोडक्टहरु आफ्नै होटल्सहरु आफ्नै क्लब्सहरुको मार्केटिङ गर्नलाई चाहिँ it's more like a whole ecosystem going on. So त्यसमै घुमिरहेछ भनौं न. Would you see GNX also like hiring remote people, having like remote jobs for GNX? I mean, try gare ho, but it's really hard because the clients that we have right now, the big clients, not a lot, but big clients, and they're very thorough. So we need to have like team interactions every day so that we can understand the client's need, right? So we have to be in the office. So remote working for GNX, not for other marketing firms, but for GNX is a bit hard. So we're hiring everyone from the valley to be in the office mostly. As a brand, if I come to GNX, is GNX affordable for small brands? Very affordable. We start from 35,000 per month, right? And even if that's a big budget for you, we can do like tailored, smaller designs and smaller ad campaigns for you guys. So it is definitely affordable. I think we're probably the cheapest in the market in that way with what we offer. So it's definitely affordable. I've also heard that individuals can come to your GNX to get their portfolio done. Yeah. Doctors. Yeah. Could you tell How'd you hear about that? Yeah, I have friends there. So. Yeah. Yeah. Okay, yeah. So we're looking after people's portfolio as well. If you could be a model, you could be like a professional doctor. You could specialize in some kind of clinic, or like you could be a chiropractor. So like if you want to grow
who you are as a person. You want people to understand what you do, what you can provide to them. Then we're doing like a profile-based marketing for them. Even like when you're like, do you also help them grow as like a social media persona? त्यस्तो त गरेको छैन, not for like well, we work with doctors and doctors mainly, because कस्तो हुन्छ भने नेपालमा चाहिँ we have very limited amount of specialized doctors, right? We have one doctor, I don't know if I can say her name, but like she specializes in anti-aging and healthy living. So त्यसमा त मान्छेले त नेपालको मान्छे धेरैजना त छैन त्यसमा केयर गर्ने. So like she's very good at what she does. So we're trying to like work on that and see how people are going to react to what she does. So yeah. I was talking about like a lot of businesses. I know you have a lot of businesses, and then especially club. I know. So how has your health been the whole past year? Yeah, that's you could see me. You could see me, right? So this year, I'm trying to focus a little bit more on health. Health pani sleepless, definitely it takes a toll on your body. So अलिकति केयरफुल चाहिँ हुनुपर्छ. जिम स्टार्ट गरेर अलिकति फिटनेसमा चाहिँ जानै पर्ने भएको छ यो वर्ष. Is your wife and family also worried that you work? Always. My wife's not that worried, but like family चाहिँ अलिकति धेरै भएन रातिसम्म चाहिँ भनि नै रह हुन्छ. So well, but the thing is, it's not every day. I have my own timings. सबै पार्टनर्सहरूले कुनै कुनै दिन टाइमिङहरू हेरिरह हुन्छ. सो त्यो टाइम म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ. टाइम म्यानेजमेन्ट चाहिँ राम्रो रहेछ. अब तर कस्तो हुन्छ भने चाहिँ you feel a bit tired in the day, right? And you get a little bit like you want to take some time for yourself because you're doing so much already in the day. So like gym has not been a priority. So my health hasn't been priority, right? अब चाहिँ अलिकति चाहिँ हेल्थलाई पनि हामीले प्रायोरिटी दिनै पर्यो. सबभन्दा इम्पोर्टेन्ट त्यही नै हो खासमा. अब त्यसलाई अलिकति मिलाउँदैछु. अब यो क्लब सुरु ओपन भएपछि चाहिँ टाइमिङ मिलाएर चट्ट जिम जानुपर्छ. आई थिङ्क ल्याग हुन्छ किनकि क्लब गयो अनि दिउँसोदेखि त्यहाँसम्म चाहिँ अलि ल्याग हुन्छ अनि फेरि राति जोस आउँछ. त्यस्तै हो. So I also wanted to ask NJ दाईको दिन चाहिँ कस्तो हुन्छ? How is day in a life of NJ दाई? आजको भन्छ आज not every day is like this. Some of the days are very relaxed. As I woke up and then as Sugar बिहान उठ्ने बित्तिकै I went to Sugarमा कन्स्ट्रक्सनको कामहरू एकचोटि सर हेऱ्यो. त्यहाँबाट बिहान स्कुटरमा गएँ किनकि धेरै ठाउँ जान्थ्यो. Sugarबाट I had to go to the bank quickly with my accountant and then went back to GNX. GNXमा एकछिन सुबुसँग बसेर सार्नु मिटिङ सकाएँ. 4 बजे एउटा मिटिङमा जानुपर्ने छ भनेर त्यसो गरेँ. त्यहाँबाट निस्केर म गएँ लबी मलमा के अरे मेरो स्कुटर दिएर वाइफसँग गाडी दिनु मलाई गाडी चाहिएको छ सामानहरू बोक्नुपर्ने छ भनेर गाडी लिएँ. त्यहाँबाट आई वेन्ट टु गोर्खा स्टोर. यति बेला 1:30 जति भइसकेको थियो. गोर्खा स्टोरमा गएर सर्टको स्याम्पलिङहरू लिएपछि ट्राई आउटहरू गरेँ त्यहाँनिर. अनि एउटा हायरिङको लागि एउटा डिजाइनर भाइ विनम्र भन्ने उहाँ आउनुभयो भेट्नलाई. सो उहाँसँग गएर मिटिङ गरेँ. उहाँसँग मिटिङ गरिसकेपछि आई वेन्ट ब्याक टु जिएनएक्समा गएर भोलि 1-2 इन्टरभ्युजहरू लिनुपर्ने थियो. अनि क्लाइन्टको एउटा मिटिङ थियो 4 बजे. 3 बजीतिर त्यहाँ बसेर त्यो क्विक रन डाउन गरेँ. त्यहाँबाट आई वेन्ट टु नचुरो द्याट प्लेस आई वेन्ट टु. उहाँसँग 2 घन्टा मिटिङ गरेर फर्केँ. एन्ड नाउ आइ एम हियर. अनि यहाँबाट डिनर गर्न जान्छु. डिनर गरेर मजाले सुत्छु 11 बजीतिर. But this is like one day. But every day is different, you know. Some days I'll just wake up, I go on a bike ride, I come back, I fly back to Pokhara, look at the project, come back. Some days I just wake up, do nothing, watch TV all day, you know, and then smoke my vape. Not the normal vape, because that's bad for you. Don't smoke that vape, man. And then I'll just chill out on a lazy day. I need to put 1 hour for workout every single day, which I haven't been able to do that. So if like a lot of people
हामीले address गरेको गरेन, I forgot, but you would want to say where Sugar is actually located. Naya Sugar. So Sugar is located in Chaksibari Marg, right? On the street where Senate and Fire Club and Karma Club is. It's right in front of the new BZB that's just opened up. So it's very easy to find, and it's gonna be a bomb of a place. I'm very excited for it. I hope all of you can also come in that day and enjoy. All the artists will probably also be there that day. It'll be a fun event. I hope everyone's viewing this podcast also makes some time to come and enjoy with us that day. It'll be a very fun event and very, very excited for the new Sugar. Today, I think Sugar ko pani merch aesa Gorkhaसँग audience. Could you like tell me about it a bit? I'll show you guys. हुन्छ. There's a bit of concept from. Okay, the ideas are पहिलेदेखि निकालिरहेको थिएँ मैले. So we're doing a limited edition of 50 t-shirts each. So 4 different t-shirts. We'll have early access through Gurkha store. So Alon and Pujan, they're the owners of Gurkha. So they've got the store in Sanepa, right? And Thamel. So उनीहरूसँग बसेर डिजाइन गरेर चाहिँ this is produced in the last 10 days. मै बनिसकेको हो. A couple of different designs. I'm wearing one. This is the Sugar पछाडिपट्टिको print छ. And then we have this. सबै सर्टमा चाहिँ Sugar Orion जुन गुर्खाको छ त्यो सबै एलिमेन्ट्सहरू लिएर राखेको छौँ कि. So we're doing यो टी-सर्ट चाहिँ this is Sugar Orion and then for the culture भनेर छ नि जुन हिप हपको लागि. अनि उसले यिनीहरूले अनि पछाडिपट्टि चाहिँ पुरै प्रिन्ट्सहरू गरेर. There's a lot of elements that you can find in here. Sugar को अब this is त्यो सुगरमा हामीले गन हान्छ नि त्यो एलिमेन्टलाई लिएर like we played along and then we have like a lot of hidden stuff that's related with hip hop सँग related कुराहरू राखेको छ. So you can check it out. And then we have this one is the We Own Hip Hop t-shirt. Pretty cool. त्यसको अरू मर्च पनि आउँछ. Very limited, so only 50 pieces that's going to be released ever. And then we have the champagne tea. Crazy cool, right? So it's a bit of a different concept, right? So very, very limited rahirasu. Hopefully it'll be good. Do they get anything if they buy the limited ones? Huh? Do they get anything after like? So we'll send out more information on Gurkha's page and Sugar's page. So there's a lot of things that's going on with this t-shirt. It's just not a t-shirt, right? So you can buy it in early access, and then there's a catch later on. You can only get it with certain things. So I think I wanted to tie this with Olundai's story, right? उहाँले के पोस्ट गर्नुभएको थियो भने Nepalese people not valuing time. Yeah. So could you time भन्दा पनि people not taking responsibilities मा चाहिँ उसको frustration आएको होला. Like some people promise you they're gonna get this done, that done, right? So certain time हुन्छ. So म पनि कहिलेकाहीँ मेरो पनि मिस्टेक भइरहेको हुन्छ. I can't deliver something for my client, but do I take a step to get that sorted? नेपालमा काम गर्न गाह्रो छ भनेर होइन उसले कसरी म काम गर्ने मैले काम गर्न सबै त मैले सक्दैन. मैले सर्टेन कुरा डिजाइनर्सको भरमा दिएको हुन्छु, सर्टेन कुरा सिइओको भरमा दिएको हुन्छु. अनि उनीहरूले म यति टाइममा गर्छु या प्रमिस गरेको कुरा त गर्नु पर्यो नि. That's why we pay them a salary for that, right? I was the same day when he posted that, I was so frustrated with some of the people that I work with. Of course, but that day particularly was very frustrating to me, right? मैले तिमीलाई एउटा रेस्पोन्सिबिलिटी दिएको हुन्छु भने त तिमीले पुरा गर्नु पर्यो नि. पुरा गर्न सक्दैनौ भने त तिमीले मलाई पहिल्यै भन्नु पर्यो नि, हैन? अब छैन लाइक भाग्ने पुरा कामबाट मैले गर्न सकेन भने इग्नोर गरेर भाग्न खोज्ने. That's not the way you do. मैले तिम्रो स्यालेरी आउने दिनमा म तिमीलाई भाग्दिउँ हैन? Does that make sense?
Because I think about ethics. I'm like, तिम्रो पनि त धेरै कुरा यो स्यालेरी तिम्रो घर चल्छ, तिम्रो पेट्रोल आउँछ, तिम्रो खाना हुन्छ, तिम्रो घुम्न जाने हुन्छ, सोध्छ नि त हामीले. तर तिमीले एउटा प्रमिस गरेको कुराले त मेरो घर चल्छ नि त. तिमीले त्यो प्रमिस गर्न सकेन भने म कसरी मेरो पेमेन्ट लिने, कसरी मैले तिमीलाई पेमेन्ट दिने? You gotta understand, you gotta have some kind of responsibility, right? DJ छ अरे सपोज, डिजेले आएर अब डिजे गर्छु म भनेर मात्र त भएन, उसले त डिजे गर्न सक्नु पऱ्यो नि. युएसबी राखेर गाना बजाएर त भएन नि. रेस्पोन्सिबिलिटी त लिनु पऱ्यो. गानामा केही प्रब्लम आयो भने कसरी फिक्स गर्ने रेस्पोन्सिबिलिटी लिनु पऱ्यो. क्लाइन्टलाई मैले यो पुरा गर्छु भनेर भनेपछि क्लाइन्टलाई पुरा त गर्न सक्नु पऱ्यो. त्यो नभएपछि चाहिँ म फ्रस्ट्रेटेड भएको थिएँ त्यति बेला. सो प्लिज मेक स्योर, लाइक इफ यु टेक अन अ जब, मेक स्योर यु कम्प्लिट इट, or like you finish it off properly. And it's okay to not finish it if you can't do it, but you gotta make sure you tell the client, you tell the person that unfortunately I am not able to do it right now, and I'll get it done, or I take the responsibility of not being able to complete this. तर म यो गरेर कम्प्लिट गर्छु त भन्नु पर्यो, राइट? त्यो चाहिँ अलिकति नेपालमा काम गर्दाखेरि फ्रस्ट्रेटिङ छ. And I hope people will understand that. मान्छेलाई नेपालमा के छ भनेपछि खाना बस्न दिइहाल्छ, खाना बस्न पुगिहाल्छ, के गर्ने, किनभने मलाई मतलब छैन. If that's your attitude, well, how far are you gonna go in life, right? You gotta at least be responsible for whatever job you're doing right now, man. I see you as like a really jolly person, I know. Yeah. जोसँग पनि राम्रोसित बोल्ने, you're not like the एकदम rude खालको person, you're very jolly, हैन? अनि taking that into like business side मा, हैन? अब does it ever happen like कि गरिरहेछ, हैन? राम्रो मुखले भनिरहेछ तर people take that for granted and then you don't like it, or are you straightforward? No, I'm very straightforward. Like you see me in different places and I have different characters. When I'm with my friends, right, I'm like, when I'm with Kale or like with Abhishek, like this, I was just chilling, right? And when I'm with other friends from work, I'm like a very different person. When I'm at work, I'm like very straightforward. But when I'm at GNX, I'm like very happy. And I talk to those of my co-workers in very relaxed terms. But when I'm at Sugar, I'm very strict in certain ways. Because I think Sugar demands that. Yeah, it demands that. Like owner जस्तो पनि हुनुपर्छ त्यहाँनिर, हैन? अब GNX मा त्यस्तो हुँदैन, Jade मा त्यस्तो हुँदैन, हैन? So it's that. I also want to talk about Jade. है, तपाईले कुरा निकालिहाल्यो, हैन? Because I think यो तपाईले पहिला पडकास्टमा पनि कुरा गरे जसलाई you wanted to open like a hotel भनेर, हैन? So त्यो concept देखि चाहिँ अहिले that you have opened Jade, हैन? How was the journey? It was really one of the best selling point of Jade to me was what it offers as a view. हामी पोखरा जाने किन? एक त फेवाताल, त्यहाँबाट हिमाल, त्यहाँबाट पहाड, अनि त्यहाँ त्यो serenity हेर्न जाने हो नि त. And Jade is located in such a center location. So it's right in the middle of Barai Chowk, right? And that building has the clearest view of Pokhara. You can see the lake, पुरै छर्लङ्गै लेक, पुरै हिमालको लेक देखिन्छ. तिम्रो हरेक तिमी जुनै पनि रुममा बस, you have something. You see the city view from the front side, from the left side you see the mountains, Annapurna range, from the back side you see the whole Fewatal, and then from the other side you see the whole greenery of the त्यो पहाडहरुको greenery full देख्छ. So it's every room has something to offer. So when Karmadai presented that Karmadaiले मलाई त्यो ठाउँ देखाउनु भयो, I was like in love with that place, you know. This place is going to be the best place, but it's not a very big space. So हामीले त्यो ठाउँ चाहिँ टक्क मजाको room. That's why we call it a city hotel. So you come in there, you leave your bags, you have parking downstairs, you go upstairs, you have parking, टक्क मजाको room को view हरु हेर्यो. It's just a quick spot. So काठमाडौँको मान्छेहरुलाई चाहिँ I think that hotel is going to be very popular, and we have an amazing team of partners there, right? So Trisara group is partnered with us, and they're looking after the whole management side, and they're very, very good at it. Like Ronak Dai and Amar Dai and Sovan Dai, like the team is so strong. Like you can see, Trisara is one of the most evolving restaurant business in Nepal, right? And
being partnering with them is already a great thing for people like us. And then Karmadai, like his businesses are like growing everywhere. Right? Elvis, he's got his own forte, and then Ritesh, he's got his own forte. And I think that team working together in that place is just a no-brainer for us. And then we upstairs we're gonna have a lounge and a small club as well. And that place, man, you gotta check it out. You need to go there ASAP. Yeah, you know, I will actually. Yeah, I was to say, and it's not expensive. It's very cheap. Right now we're like giving out rooms for 4,500, right? And then in the center, you don't have to take a cab anywhere, and you can still enjoy the whole beauty of Pokhara from there. And Pokhara, definitely the best city in Nepal. How did you guys ended up partnering with Trishara Group? What was the story? So Trisara already has a branch in Pokhara, Lakeside. And then अब दाइहरू हुनुहुन्छ कुरा गर्दा गर्दै पनि उहाँलाई पनि एउटा होटलमा let's start something. So Jade is just the one in Pokhara is just one of many concepts that might be opening in the future, right? त्यहाँनिर चाहिँ सुरु गरेर कस्तो हुँदो रहेछ हेरौँ भन्ने कन्सेप्टमा चाहिँ उहाँहरू इन हुनुभएको हो. So you guys had like a meeting? Yeah, भेटघाट हुँदा भेटघाट त भइ नै रह हुन्छ त्यति बेला गफ हुँदा हुँदै like let's do it together भन्ने कुरा हो. अनि जुन चाहिँ केबी दाइले कर्मदाइले नै कुरा मेरो सबै मिलाएर गर्नुभएको. सो टिम पनि उहाँले छान्नु भएको. So since this is out of Kathmandu city, yeah. How nervous are you, or like how excited are you? Because this is something that अब तपाईं day to day त हुन्छ नि ठ्याक्कै जान मिल्ने ठाउँ होइन. And then the domestic flights are it's a bit risky भनौँ न. So how do you feel about that? होइन risky भन्ने त्यस्तो होइन. Like the safest mode of transport is airplane. तिम्रो गाडीमा पनि त रिस्क छ, बाइकमा पनि त रिस्क छ. तर सबै तिम्रो पर्सेन्टेज वाइजै हेर्ने हो भने I was just talking to my friend Kusal Gale, right? So he just got married last week. Congrats, bro. So he's a pilot, right? And then I was talking to him about the same thing, and it's like, के भने तैँले के को रिस्क छ? अब पाइलटले त आफ्नो सबै कुराले राम्रोसँग गर्छ. एयरलाइन्सहरूले त सबै आफ्नो प्लेन क्रास हुनु भनेको त वर्स्ट थिङ हो नि. सो दे आर अलवेज लुकिङ कहिले एक्सिडेन्ट्स हुने भनेको हुन्छ. सबभन्दा सेफेस्ट त एयरलाइन्स नै. अझै झन् पोखरा इन्टरनेसनल एयरपोर्ट खोलेको छ एन्ड दे हेभ फ्लाइट्स अन्टिल 8 PM, राइट? हामी त जाने हो भने त स्वाट जान मिलिहाल्यो नि. इट्स ओन्ली 20 minutes फ्लाइट. सो त्यस्तो गाह्रो छैन. आई फ्लाइ इन एभ्री विक. पोखरा गयो, दिनभर बस्छु, राति फर्किन्छु भन्दा पनि पायो. So like I said, Nepal is also moving forward. Look, it's not going to happen in a click of a finger, right? But it's definitely evolving. And then सबै कुरा यस्तो मिल्दै जान्छ. टुरिज्म बढ्दै जाला. अब डिज्नील्यान्ड खोला चितवनमा, डिज्नील्यान्ड खोलेपछि कस्तो होला. So we have to praise the government in certain aspects where they are trying their best. Like, how do you feel about it opening, a new business opening in Pokhara? Like Mero business? Yeah. Very happy. It's because I think it's something new for you. It's very fun. Like it's a home away from home type of feeling. And you go in there, enjoy a couple of days. You like Friday, Saturday, hectic sugar go Sunday bihan takko gayo. You go in, you see the business, you see a new lifestyle there, you meet new people. Hotel ma zan jaile pani aira huncha ani mathi pani gayo takka अब त्यो full view हेरेर त्यहाँ चिया खान नै रमाइलो हुन्छ. So I love it. अब I think त्यसपछि ताल छ, Jade hotel भयो, त्यहाँबाट ताल छ. तालपारी I am opening a new villa style hotel as well. त्यसमा चाहिँ मेरो एउटा साथी पनि मोमो एन्टरटेनमेन्टको साथी US को, he's also partnering up with us. And then कर्मदाई हुनुहुन्छ अनि निखेन गोपाली हामी चारजना मिलेर गरिरहेको that project I'm excited for. That's going to be like a hidden gem in Pokhara. So डाँडाको बीचमा छ. And you have a villa on top, and then you have a restaurant, and then you have a big swimming pool, and it's connected with the lake. And then when you go to the roof or like the balcony, you look up, you see mountains. You see the lake, and you see all the greenery. There's so much things you can do, right?
into like horse riding, ATV, fishing, boating, swimming. To lake ko parang so sabha sa kanila. You side okay. So that project I'm very excited for. I'm still looking for a name, but it's definitely inspired by Ubud in Bali. So to theme matcha. So that should be opening up by end of December. It's so interesting that like quick मान्छेहरु चाहिँ कस्तो हुन्छ भने they'll have a business, they'll stick to it for 10 years, हैन? Yeah. But you are like hopping like next project. What's the next project? Every year, every month. तर त्यो इस मेरो करोडौँको बिजनेस होइन नि त. It's smaller मसँग त्यति धेरै पैसा त छैन नि. So smaller कन्सेप्टहरु गर्दै पार्टनर्सहरुसँग गर्दै जाने त्यो कारणै त्यही हो त. But you have to not put all your eggs in one basket. त्यो हामीलाई कोभिडले सिकायो. You need to have some kind of earnings from digital world or online भनेर किनकि तपाईं रेस्टुरेन्ट क्लबहरु त क्लोज थियो नि. So I'm always looking at कुनै बिजनेसेसहरु रियल एस्टेटको हुन्छ. अब रियल एस्टेट इज always going to be there. चाहिने कुरा हो हामीलाई. So हरेक ठाउँमा हेर्नुपर्छ. सबै ठाउँ मलाई चाहिँ ठुलो बिजनेस गरेर एउटा हेर्नु भन्दा सानो मनपर्छ. कसैलाई एउटामै मलाई टाइम दिन मन लाग्छ. They can use all their effort in one and make good money from there. मलाई चाहिँ interest चाहिँ मलाई चाहिँ धेरै कुरामा गर्न मन लाग्छ नि त. I think you take joy in opening something new. And it's a sense of pride, right? Like you have fun. के गर्दैछ त नयाँ के गर्दैछ नयाँ मान्छेहरुसँग कोल्याब गर्ने अब नयाँ मान्छेको इन्ट्रेस्टहरु बुझ्ने उनीहरुलाई के राम्रो गरिरहेछ जस्तो लाग्ने like that's fun for me. So looking at the flip side of this, हैन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने you have so many businesses, हैन? Has there been ever like हुन्छ नि एउटा बिजनेसलाई चाहिँ टाइम नपुगे जस्तो? त्यही भइरहेको हुन्छ त्यस्तो. अहिले GNX मा त्यस्तो भइरहेको थियो. So that's why I've like tried to step in right now and त्यसलाई फेरि रिस्ट्रक्चर गरेर अब त्यसलाई के गर्ने. अब त्यस्तै नै हो. अब धेरै त्यस्तो धेरै तिमीले भने जस्तो बिजनेसेस त होइन. तर सबैमा आफ्नो एउटा म्यानेजमेन्टले हेरिरहेको हुन्छ. हामीले जस्ट गाइडलाइन दिँदै म्यानेज गर्दै मिलाउँदै. त्यो मैले एज अ म्यानेजिङ डिरेक्टर भनौँ न CEO भएर म सुगरमा धेरै हेर्छु. सुगरको काम मैले हेर्छु तर मेरो पार्टनरहरूले अरू हेर्छ. त्यस्तो हुन्छ नि त. जस्तो त्यो गर्दा गर्दै GNX को चाहिँ अलिकति भएको थियो कि जस्तो भएर अहिले फेरि आई हेभ स्टेप्ड इन. त्यसमा टाइम दिने त्यो टक्क सेटअप हुन्छ फेरि आई गो ब्याक डुइङ व्हाट आई डु. From what I've seen or देखेको, I think you have a laissez-faire approach, which means basically like उनीहरुलाई छोड्दिने आफ्नैमा and then they have their own responsibilities as employees, हैन? How has that planned out अनि into effect in your businesses? त्यही त अब कुनै बिजनेसमा चाहिँ अलिकति फ्रस्ट्रेटेड हुन्छ किनकि they don't promise or deliver what they promised भनौँ. अनि त्यहाँबाट अलिकति फ्रस्ट्रेटेड. So you go in there and you guide them. अलिकति बोर्ड मिटिङहरु राखेर ल यो गर्नु पर्यो भनेर उनीहरुलाई मोटिभेट गराउने हो कि या हाम्रो प्रोडक्टमै केही नराम्रो हो कि भन्ने कुराहरु हुन्छ नि. त्यो चेन्ज गराउने अनि गर्दै जान्छ. त्यसरी नै ग्रो हुँदै जाने हो. अब सबै ठाउँमा त आफै हेर्न सक्दैन नि. So it's you have to just manage the people and then it will work out. I wanted to personally ask you this, हैन? त्यत्रो बिजनेसेस छ तपाईको हुन्छ नि. How do you cramp up traveling? ट्राभलिङ त अब कहिलेकाहीँ चाहिँ अब बुढीले भनेर बुढीलाई लिएर जाने त अब त्यो त हलिडे नै भयो. But most of the time I go because business भन्दा business पनि हुन्छ and then I go and meet people who are already running certain businesses like me. So I have friends from Indonesia, I have friends from Singapore or like Australia and त्यहाँबाट यसो भेटेर अब 2-3 दिनको कुरा हुन्छ नि. उनीहरुको काम कस्तो भइरहेछ हाम्रो काम कस्तो भइरहेछ कुराहरु गर्दै if there is there an opportunity for us to work somewhere together या उनीहरुको केही काम हामीले यहाँ नेपालमा केही गरेर ल्याउन सक्छौं कि नेपालमा केही इकोनोमिक को लागि केही डलरहरु छिराउन सक्छौं कि भन्ने म चाहिँ त्यसको लागि चाहिँ म यो इयर अलिअलि गएको हो. Which hasn't turned out to be very positive but I'm try गर्दै जाने हो. कुनै क्लिक भयो भने राम्रो हुन्छ भनेर. So that's was one of the major traveling for me this year. So what positioned you to have these friends who are international? Was it because of Australia तपाईं पढ्न गएको बेलामा युनिको फ्रेन्ड्सहरु नै हो मेनली. अनि युनिबाट भेटेको साथीहरु या क्लबिङ लाइफमा भेटेको साथीहरु. So
it's very important for people in Australia who are Nepalese to make friends who are foreigners, right? So Aussie Nepali साथीहरू मात्रै हुनुभन्दा पनि Australian साथीहरू नै भयो भने चाहिँ it's a lot of help. जस्तै मेरो साथीहरू छ अहिले पनि they stick with their own community. अलिअलि साथीहरू हुन्छ. मेरो चाहिँ अलिकति उल्टो थियो भनौँ न. I had a lot of friends from like Indonesia, Vietnam, and China, or like Australian-born Chinese, Vietnamese friends. And like you learn a lot from these individuals, and the way they think is very different. Very different. अब हामीले चाहिँ दुई किसिमको नेपालीहरू हुन्छ भनौँ. अनि मान्छेलाई कतिलाई पस्ला नपस्ला होइन. अब कोही चाहिँ दुःख गरेर गएको हुन्छ, राइट. अब फ्यामिलीले लोन लिएर गएको हुन्छ. म अस्ट्रेलिया जान्छु, म नेपालमा पनि कति गाह्रो छ नि, स्ट्रगल छ नि त. फ्यामिलीको स्ट्रगल देखाएको हुन्छ, आफूलाई त्यो पुरा कमी नभएर गइरहेको हुन्छ. एन्ड दे लाइक आई वान्ट वर्क हार्ड. सो जे काम पायो पैसा त राम्रो कमाउँछु, क्विक युनिट सकाउँछु, पिआर लिन्छु भन्ने हुन्छ. एन्ड देन द्याट्स गुड फर देम. There's nothing wrong with that. You want to work on that, that's great. And there's some people who go into university and like they want to like get better jobs. They want to do new things. Like you've started hearing Nepalese people doing amazing things in Australia or in the UK. You know, but they're moving away from the 9 to 5 after they've like completed something. You know, अब अस्ट्रेलियामा कुनै टेरिटोरीमा त 5% नेपालीहरूले घर किनेको कुराहरू छ. होल 100मा 5% नेपालीले, 100जनामा 5जना त नेपालीले घर किनेको भन्दा धेरै ठुलो कुरा हो. एन्ड इट्स ग्रेट म्यान, एन्ड आई अप्लड देम, राइट. तर त्यो बाहिरको साथीहरू भएर उनीहरूसँग पनि धेरै कुराहरू लर्न गर्नुपर्छ. डोन्ट जस्ट स्टिक विथ वान कम्युनिटी. ट्राई एन्ड लर्न एन्ड ट्राई एन्ड बी फ्रेन्ड्स. यु नेभर नो वेन they're gonna be of help to you. When you never know what you can learn from them. It's all about learning, right? So त्यसको लागि चाहिँ साथीहरू बनाउँदाखेरि it helped me a lot. So I went to a wedding for one of my friend, right, from Australia, and then it was such a grand wedding, like I could never dream of having, but it was an experience, and I only got to have that experience because I was friends with them. So अनि अस्ट्रेलियामा जुन चाहिँ तपाईँको साथीहरू छ नि, would you also want to like branch out to them and then make a like business thing start गर्ने? Probably no. म त नेपालमै सोचेको छु. नेपालमै अपर्च्युनिटी छ. नेपालमै हाम्रो सबै साथीहरू छन्, काम गर्न सजिलो हुनेदेखि लिएर सबै पिआरहरू यहीँ छ. सो नेपाल नै आई थिङ्क फर मी इज गुड. भन्दा नेपाली कति साथीहरू त्यहाँनिर राम्रोसँग हुन्छ नि, उनीहरू दोमनहरू बसिरहेकोलाई नेपाल आइज भनिरहेको हुन्छ मैले गर्न सक्नेहरूलाई. कोही कोहीलाई आइज भनेर हुन्छ, कोही कोहीलाई नआइज भनेर. जस्तो मेरो सानो मम्मीको छोरी छ प्रिया, मेरो बहिनी. अनि अस्ति मलाई कसाबाट फोन गरेर म नेपाल आउँछु, सी इज अ नर्स, राइट, म नेपाल आउँछु. त्यसलाई मैले काम छैन, यु स्टे देयर. सी बिकज आई डोन्ट सी एन अपर्च्युनिटी फर हर हियर बिकज सी इज अलरेडी इन द प्रोफेसनल वर्क त्यहाँ. उसले नर्सबाट राम्रै गरिरहेछ, घर सर किनेको छ, उसलाई किन हो भन्ने. तर कोही चाहिँ कस्तो हुन्छ भने दे हेभ सो मच इन नेपाल एन्ड दे आर नट युटिलाइजिङ देयर फुल पोटेन्सियल जब देख्छु नि. अनि उनीहरूलाई चाहिँ मैले वाट द हेल आर यु डुइङ देयर, राइट. मेरो सिचुएसन हेऱ्यो भने मान्छेले त आएर के गर्यो यस्तो सोच्ला नि. मेरो त अब कस्तो भने मेरो पिआरहरू आएको थिएन. आई वाज स्टिल इन द एप्लिकेसन प्रोसेस. सबै कुरा मिलेको भए त के थाहा म आउँदिनँ पनि थियो होला. तर त्यो प्रोसेस गर्दा गर्दै अब त्यो धेरै लेन्थी भएर मेरो इस्युज, त्यो पेपर वर्क के भनिरहेको बेलामा मेरो त्यहाँनिर बसिरहने यस्तो सपना पनि थिएन. इभेन्चुली आई ह्याड टु कम ब्याक हियर भन्ने सोचाइ थियो. सो त्यो कुरामा मलाई चाहिँ डिसिजन लिन सजिलो भयो. कति मान्छेहरूलाई त्यति नहोला. आई वाजन्ट म्यारिड, आई डिडन्ट ह्याभ अ बेबी, सो आई कुड कम. मलाई त्यो डिसिजन लिन गाह्रो पनि भएन. अनि त्यो मलाई त्यो पिआरसिआर पनि थिएन, सो मलाई त्यस्तो लुज गर्नु पनि थिएन नि त. तर कति मान्छेहरूलाई चाहिँ त्यो छ. सो आई सी सम अफ देम हु कुड डु सो मच बेटर इन नेपाल के. बिकज दे माइट, द फ्यामिली माइट ह्याभ. कस्तो एउटा कुरा मलाई भन्न चाहन्छु कि बाउ आमाले धेरै ठुलो बिजनेसहरू गरेर राखेको हुन्छ नेपालमा. एन्ड दे विस देयर सन अर देयर डटर टु कम एन्ड हेल्प देम एट वान पोइन्ट, राइट. बिकज त्यो कसलाई दिने.
छ भने त आएर त्यसलाई कसरी डेभलप गर्ने कसरी त्यसलाई एउटा राम्रो बनाउने गोल हो नि त अब त्यो त छोरा बच्चा हो तर आफ्नो काम पनि एउटा बच्चा हो जस्तो सोच्छ नि जस्तै सुगरसँग मलाई कति माया छ भन्ने कुरा त मलाई मात्र थाहा छ त्यो त मैले धेरै हेर्ने भएर माया त आफै ग्रो भइहाल्छ नि त्यस्तै उसको बाउ आमालाई पनि एउटा बिजनेस त कसलाई दिनुभन्दा छोरालाई दिनु पाएँ राम्रो बिजनेस छ भने त यु सुड कम एन्ड डु इट म्यान उतापट्टि एउटा सानो 9 to 5 काम गरेर $65,000 a year खानुभन्दा त यहीँ नै तिमीले $30,000 a year खाए पनि तिम्रो लाइफ त अझै राम्रो हो यु गेट टु स्पेन्ड टाइम जस्तो लाग्छ मलाई चाहिँ कोही कोही साथीहरू देखेर चाहिँ तिनीहरूको लाइफ यहाँ राम्रो हुन्छ जस्तो लाग्छ सो अल्सो द्याट कहिलेकाहीँ चाहिँ क्यान डु एटिट्युड पनि राख्नु पऱ्यो रिक्स लिन्छु म भनेर ट्राई गर्नु पनि सक्नु पऱ्यो बिकज यु नेभर गर्न नो अन्टिल यु डु इट अब होला र नगर्नुला र म 3 वर्षपछि चाहिँ अब नेपाल फर्किन्छु म अहिले चाहिँ यही ब्याङ्किङको काम गरेर बसिरहन्छु भन्ने सोच्यो भने चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ गलत हो तिमी आउने नै सोचो भने चाहिँ 3 वर्षपछि होइन अहिले आउनु पऱ्यो क्या बिकज तिमी 3 वर्षमा नेपालमा धेरै कुरा लर्न गरेर सिस्टम सिकिसकेका हुन्छ 3 वर्षपछि आयो भने तिमीलाई अर्को 3 वर्ष लाग्छ तिमीले कति रुपियाँ कमाएर सेभ गर्छौ अर्को त्योभन्दा बेसी त यहाँ लस भइसक्छ तिमी नेपाल आउने सोच छ भने चाहिँ चाँडो आऊ तिमी नेपाल आउने सोच छैन भने आनन्दले बस उतै आफ्नो गर होइन अनि जुन चाहिँ अब मैले आई अल्सो ह्याड द अपर्च्युनिटी टु मेक इन्टरनेसनल फ्रेन्ड्स यो couple of months and what I've seen is like they have completely different khalko mindset than us we're more like family we're stick to family but they're like risk taking they want to go out explore cycle but Sweden but Nepal yeah and then so like daring test khalko so I think त्यो aspect pani ali sikera if we could implement that in Nepal I think that's something I've gained from my friends also in Australia उनीहरूले लेको रिक्स लाइफ हो रिक्स लिनै पर्छ भन्ने सोचाइ छ नि जुन आई लाइक द्याट यु नो एन्ड म पनि लिनै रह हुन्छु सो वी हेभ टु टेक द्याट रिस्क एन्ड या देयर सो लाइक हुन्छ नि म एउटा ठाउँमा बस्दिनँ आल जस्ट एभ्रिथिङ एउटा बाइकर केटा आएको थियो एलेक्स अनि ही केम फ्रम अस्ट्रेलिया क्विन्सल्यान्ड ही ड्रोभ हिज डुकाटी अल अराउन्ड द वर्ल्ड राइट सो ही हेड लाइक अ ट्रिप फ्रम लाइक Australia to India to Pakistan to Nepal then Tibet then back to Bangkok so he had like this 3-year plan you know just on his bike and how daring is that exactly unfortunately I heard his bike got into an accident in Bangkok and then he had to return back to Australia but you dekhदाखेरि when I met him the biking community ma पनि धेरै कुराहरु shocking हुन्छ क्या it's fun like and these guys are doing हामी नेपालीहरु त कस्तो हुन्छ गाको yeah exactly जाने किनेर टक्क राख्ने टुपिसको लागि so I also wanted to talk about super bikes हैन तपाईले अस्ति event you were part of the event हैन and you had a really I think तपाईले पनि host गरेको थियो yeah I'm the founder organizing team मा भनौं न so me विनम्र भन्ने भाइ छ and then अस्तित्व भन्ने चाहिँ he is the Nepal president for Ducati के छ उले खासमा Ducatiको इभेन्ट थियो नि Ducatiको इभेन्टहरु गरेको थियो and it was very good but that was a Ducati event so हामीले चाहिँ एउटा सुपर बाइक पनि एउटा कम्युनिटी हुनुपर्छ भनेर चाहिँ हामीले पहिला मिटिङ गर्यौं अनि आई वाज लाइक लेट्स डु इट GNX ले सपोर्ट गर्छ मेरो शुभममा पनि तिमीले युज गर लेट्स ट्राई एन्ड युज व्हाटएभर वी क्यान सो दैट वी क्यान ग्रो द कम्युनिटी भनेर चाहिँ त्यो गरेको पहिला चाहिँ यो इभेन्ट पैसा लिने यताउता थियो अनि आई वाज लाइक this is not for profit right and I said just do it for free के चाहिन्छ अलिअलि स्पोन्सरहरु आइहाल्छ अब पोक्काहरुले अलिअलि स्पोन्सर गरे हाम्रो बोटेका ग्रुपकोबाट त्यस्तै गरेर अरु के रे इनर्जी ड्रिङ्कहरुबाट के आथ्यो त्यसले नै पुग्ने छ भने we don't need to do that भन्ने कुरा चाहिँ हामीले गरेर we did a full free event and it was like Sarvjoti was there and there were सबै नेपालको सबै super bikers were there so we did and we did a voting of who had the best bikes, who has the best modification, and our safety like police were there to support us through the ride. So organized way ma gardakheri चाहिँ like I think we want to do that to grow the community, and then these biking jun groups ko ketaharu cha ni not everyone can afford a super bike right and it's not the cheapest thing in Nepal so एउटा opportunity jo मान्छेलाई चाहिँ actually BMW S1000 RR कस्तो हुन्छ or like Ducati Hypermotard
950 SP कस्तो छ we have that in Nepal right अनि त्यो बाइकहरु हेर्न सुन्न जुन त्यो feel थियो नि त्यो crowdमा and it was so viral all over TikTok. We wanted that for the youth to grow so that the young ones want to thrive to have that later when he can. I got the opportunity to own a superbike when I was 30 years old. Maybe someone has the opportunity to own a superbike when they're 18. So just like you're a dream, right? That's all we're chasing, a dream. So why not try and get that community growing, and then later on that could be a great event for us. Every year we're gonna do an event, something similar to that. So just got I have to car meets I've seen the love so bike scenes. I'm not the oldest biker, and kati dherai bikers also, and some of my friends like Ritesh Aru, they've been riding the bike for years, and they know a lot more than me. But like I'm in the event scene, I'm in the community scene, so this much it made sense for me to like try and create a group. We have like a group on WhatsApp as well with everyone, and then they can all grow together. Also like it's more about helping each other. Ke saman na hola ya like bike ko barema ke questions haru hola, त्यसको ब्रेक्स haru बिग्रिँदाखेरि चाहिँ ल्याइदिन सक्ने कोही बाहिर ट्राभल गरेर यस्तो टाइपको चाहिँ गाह्रो छ नि त. सो त्यसको लागि भनेर चाहिँ गरेको हो. And it's going well. Like अहिले मेरो साथीहरू भाइहरू कोहीले बाइक किन्न खोजिरहेको थियो, and then I just message in the group के अरे बाइक छ कसैलाई यहाँ 2-3वटा बाइक चाहिरहेको छ, and everyone's like whoever's trying to sell, they just come in, and it could be like a group where there's just the community just helps each other, right? Buy, sell, trade, or like be friends, meet up. So you don't have to own a bike to be in that event. No, definitely not. It's a free event. So we had kids 9 years old who were in the event trying to just see the sound or the burnout that was happening, like, and that's fun. That's new, And I think people should come to these type of events and bring your kids, and like it's a family event. We had like kid stalls. It's a fun event. It's just even mazauns. Yeah, talking about like super bikes, and from what I've seen there's limited amount of super bikes. And where do you see? Because like super bikes, I don't think they're selling that a lot. Nepal ma, which is a bit concerning. Because I get where the standpoint is like, we don't have the roads, and then 1000cc bike. I get that, but at the same time, people would love to have super bikes, and then these people, like these companies, also limitations getting super bikes. And where do you see the future for these super bikes? Ducati ko चाहिँ I know that Ducati मा चाहिँ तिमीले गएर pre-order गर्यो भने they will bring the bikes in for you. Honda ले त big bikes नल्याएको 2020 देखि नै हो, अलिकति 2-3 वर्ष भइसक्यो. Yamaha पनि ल्याएको मलाई थाहा छैन, but I heard like if you go and book with them, maybe they will bring in भन्ने कुरा चाहिँ सुनेको थिएँ. But I'm sure there's some kind of limitation or issues for importing these luxury bikes, super bikes भनौँ. So because I think नेपालमा they're not अनि नेपालमा त्यो मान्छेसँग पैसा नभएको पनि हैन. Because I see Land Cruisers like market a lot, हैन. Audi त release हुन अगाडि नै sold out भयो. Yeah. So. And then do you also have like a specific car that you want? Me, I'm not a car guy. So the Raptor चलाउन रमाइलो हुन्छ. It's a fun car, right? But I mean, I'm like, we don't want more just like that. I don't want my money to be stuck in a car that's gonna cost $200,000. Like एउटा Raptor किन्नलाई 2 करोड पर्छ. अब 4 देखाउँदा एउटा नयाँ बिजनेस सुरु हुन्छ भनेर यसो सोच्छु म चाहिँ. मलाई चाहिँ त्यस्तो काम छैन. Like मलाई भन्दा I would rather put something in a asset like a watch or something that I can like wear. I was going to talk about watches because I think you have a really keen interest in watches. Yeah. With Rolexes and Hublot, Poila, I think, right? Yeah. I mean, what are your interests, अहिले चाहिँ? त्यस्तो छैन. It's just like एउटा हामी केटाहरूको धेरै हबीहरू हुन्छ हैन. सबैको एउटा हुन्छ.
मेरो धेरै छ र मात्र because I think I saw a Patek Philippe Nautilus in my friend's wedding, right? Yeah. That watch is worth more than my house. Yeah, exactly. Rose gold Nautilus, and it's like 450,000. Was it for your friend? Yeah, he wore that for his wedding. Yeah. Oh damn. Yeah. So I was like, give me the watch. Could you see like those collectible items also, like any day you could probably you have buy? A lot in Nepal. Like the other day I was in Thamel. I saw someone wear a Richard Mille, and then I've seen a Patek with the green baguettes in Nepal as well. A lot of watches here. So I heard हाम्रो योगेश शर्माती सरको पनि एकदम धेरै watch collectionsहरू छ भनेर सबैको होला. I'm sure like people have keen interest in that, and it's a very good appreciating asset. So why not? Because कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले they don't believe that people spend so much on watch, but I think they don't see the investment side, right? Yeah. Because these watches can be sold and it's cheapo rather than buying a car. Yeah. It will depreciate value. Yeah. Watches don't really depreciate value, right? Definitely not. So I think this year I also had a lot of friends sell their watches. So I took it and then I put it on my Instagram, like there's some watches for sale, and there's a lot of people, like I sold maybe like two watches this month already. So people are buying. So if they Nepalma कोहीले बेचिरहेको बेलामा मान्छे किन्ने मान्छेहरू पनि छ. So what's your status on stock market right now? खै थाहा छैन यार यो स्टक मार्केटको बारेमा त खै मलाई त कुरै नगर डाउन गइरहेछ एकदम डाउन गइरहेछ भन्दा पनि अब इट्स द इकोनोमी बेटर भएपछि ग्रो हुन्छ. आई थिङ्क अहिले पनि यो 12लाई 15 बनाएर जुन गरिरहेछ गभर्मेन्ट इज अल्सो ट्राइङ पुश द स्टक मार्केट टु गो लिटल बिट हायर. इभेन्चुली त अब 2 वर्ष जतिमा त राम्रै नै हुन्छ होला. अहिलेको मार्केट त इज भेरी I was just talking to that Nepse guy. Yeah, I was talking to him today. उसले पनि दाइ हेरेर बस्नु एकछिन भन्दै थियो. There's a lot of people who are doing really well, who've been investing, and investing is always good in the right place. You gotta look after where you're investing, the EPS सबै हेरेर इन्भेस्ट गर्दाखेरि त राम्रो नै हुन्छ होला पछि. त्यो ब्लाइन्डली चाहिँ अब त्यो तिमी टिकटकमा गएर त्यो भिडियो हेरेर यो किन भनेर चाहिँ इन्भेस्ट गर्नु चाहिँ I don't recommend that. I don't do that myself either. But अब जानेको मान्छेकोसँग इन्फर्मेसन लिएर आफूले रिसर्च गरेर चाहिँ इन्भेस्टमेन्ट इज गुड. अनि I wanted to talk about your young youths who come to your club, right? Yeah. And specifically people what I've seen is some people have like do parties a lot, I know. Yeah. And I think they might be lost in a section where like they have to make something out of themselves, okay? And then how do you see young youths right now? Because I think तपाईले देख्नुहुन्छ क्लबमा पनि आफ्नो you're seeing these people, I know. Where do you think the balance lies? So it all comes with age and the people around you, right? So if your friends are like the kind of people who want to party, who want to go out, like you stay with the circle and you party a lot. So partying is not bad, but you gotta have a limit to itself. So you party नै गरेर त every day बस्नु त राम्रो हैन. तर party गर्नुपर्छ to feel refreshed or to meet new people. Like your club नभए I don't think I would know this many people that I know, right? So it is now essentially भइसक्यो के तिमी न त कहाँ गएर मान्छेलाई भेट्ने, नयाँ मान्छे कहाँ भेट्ने, नयाँ मान्छेसँग गफ कहाँ गर्ने. त्यहाँ बारमा गएर बर्थडेजहरू इन्जोय गर्नै पर्यो. मैले केसिसमा कति मान्छे भेटेँ, like I started from there. So त्यो कारणले पनि it's very important to go out and network, but like you said, you shouldn't be lost and just keep partying. And you need to try and stay away from things that are illegal or like use substance. So I'm not doing a club like strictly, like you can't have underage people. What are cases also Nepal that we've heard?
एकदमै स्ट्रिक्ट वे लुकिङ एट आइडिज ड्रग सब्सटेन्स युजहरू होइन फाइट्स कसरी कन्ट्रोल गर्ने राइट नाउ आई जस्ट ह्याड अ मिटिङ yesterday with all my security how to try and handle the women केटीहरूलाई कसरी हामीले बचाउने भन्नाले सेफली राख्ने केटाहरूलाई कसरी सेफली राख्ने यो कुराहरूमा हामीले ट्रेन गरिरहेको हुन्छौँ बट sometimes the situation gets a bit chaotic and the guys do the best but they still get the bounces like एकदमै blame गरेर हुन्छ तर म कतिजना आएर तँलाई म कामबाट निकालिदिन्छु like it doesn't make sense like you're there to party and enjoy you should try and do it safely I mean अस्ट्रेलियामा त पार्टी गर्दाखेरि कहिलेकाहीँ त हुने कुरा हो भइ नै हाल्छ ड्रिङ्क खाएको बेला अग्रेसिभिटी आउँछ बट आई थिङ्क सेफली पार्टी गर्न तपाईँको इच्छामा पोजिटिभ कुराहरू भयो भने and it's not the same as it used to be अहिले त मान्छेहरू पार्टी गर्न आउने नेटवर्क गर्न आउने रमाइलो गर्न आउने ठाउँ हो नि त try and stay away from that and like just enjoy the time when you're there try and make new friends try and find good friends that you can enjoy with try and find the music that you're gonna enjoy with and then you enjoy the night you know do it in a certain gap it's not bad a lot of youths might lack something for like a purpose yeah अनि किनकि तपाईको एउटा अन्त you want to do something that's why there's like a limit for you clubbing and then being somewhere no? But some youths might lack these concept of purpose I know so what's your take on like young youths who have to have like a purpose for your life not just partying not just hanging around with people and then actually making something out of it khalko was life ma अब त्यो चाहिँ सबैको एजबाट आउँछ you have to understand that like म पनि म 25 26 हुँदासम्म I didn't know what I was gonna do you know so कोही चाहिँ they know that they want to be a doctor they want to be an engineer or they want to be an architect or a designer if you have that it's great you need to follow that passion and then you got to change it into professionalism and then make that a career but some people like me I didn't know what my purpose was. So I started working in McDonald's when I was 18 years old, right? So I was working in McDonald's and I was doing really well. McDonald's ma kaam garदाखेरि like, but that's not my purpose. I won Manager of the Year award like 2 times in a row. Like, so I knew that I was good at working, but that wasn't what I wanted to do. So then I started working in a call center for a bank. So I did that, but that wasn't what I wanted to do. But I liked the banking sector. So I went to work into a bank, right? So I worked at St. George. And then when I was in St. George, I learned a little bit about banking. And I really liked the loans department. So when I did the loans department, I went into GNC Mutual Bank in the city, in Sydney, and then they offered me a loans officer role. And then I learned, wow, loans गर्दाखेरि त सबै कुरा यस्तो हुँदो रहेछ ट्रान्ज्याक्सनहरू यस्तो हुँदो रहेछ they trained me didn't need no experience they just needed to have a little bit of banking background which I had and then त्यो सिकेपछि त्यहाँनिर मलाई थाहा थिएन कि I had to look at the fraudsters fraud को लोनहरू आउँछ नि एप्लिकेसनहरू हजुर and I got really interested in fraud right and then I got a promotion in GNC Mutual Bank from a credit card loans officer to home loans officer in 3 months right? So I knew म त काम त म राम्रै गर्छु भन्ने चाहिँ मलाई थाहा थियो कि तर म मेरो पर्पस चाहिँ यही हो भन्ने त मलाई थाहा थिएन अनि त्यहाँबाट आई लुक इन्टु फ्रडको काममा एन्ड देन फ्रड इन्ट्रेस्टेड मी अ लट सो फ्रडको त मलाई केही पनि एक्सपिरियन्स थिएन एन्ड दिस इज अल्सो फर पिपल हु आर इन सिडनी राइट I literally used to go to seek and like apply for fraud roles because I really got interested in fraud like analyst like hey यस्तो हुँदो रहेछ ट्रान्ज्याक्सनहरू भनेर सिकिरहेर मलाई एकदम इन्ट्रेस्ट लाग्यो and I went to YouTube I used to go home and like search on YouTube or when I'm on the train fraud मा त यस्तो हुँदो रहेछ भेडा भनेको यस्तो रहेछ क्रेडिट स्कोर भनेको यस्तो रहेछ सबै कुराहरू चाहिँ मैले जस आफै पनि अरू अरू कुरा सिक्दै गएँ क्या यस्तो यस्तो टाइपको एप्लिकेसनहरू आयो भने चाहिँ यो हुँदो रहेछ भन्ने कुरा फेक हुँदो रहेछ भन्ने कुराहरू सिक्दै गएँ देन आई गट म सिकमा एप्लाई गर्दा गर्दै आई गट an interview at Cascal which is the fraud bureau in Sydney right so ठुल्ठुलो ब्याङ्कहरूको चाहिँ आफ्नै फ्रड ब्युरो हुन्छ
त्यो कस्क्याल भन्ने चाहिँ सबै सानो 50वटा जति ब्याङ्कको चाहिँ फ्रड ट्रान्ज्याक्सन चाहिँ उनीहरूले हेर्छ क्या आई गट अ रोल इन देयर एन्ड देन आई गट अ रोल इन देयर एन्ड देन I loved that job. So it was a very good paying job in 2014, right? It was very good paying. I had my own parking in the middle of the city. Like, I used to get a taxi card. Every time I took a taxi, I could pay it off. Like, night shift until, like, because fraud is 24/7, right? And then they want a service holiday, get night pay to take extra on it. So it was a really good job. So I thought, I was like, fraud is maybe what I want to be, because I spent 3 years of my life just researching and learning about being a fraud analyst. And then something triggered that I'm not happy with this, right? Garnu ta business ai garnu parne rahecha bhanne aba you learn, like coming back to seeing your friends in Australia. So all my friends, they do their businesses, and then I'm working as a fraud analyst, and I see their lifestyle and I see what they're driving, or and then it motivated me to be like, yo mata ta hoina, I have to be able to, like, do more and better. म फ्रड एनालिस्ट नै भए त म त यहाँ पनि कहिले पनि हुँदैन थियो होला. There's a lot of people in Sydney doing better roles than that. एउटा बिजनेस नै गर्नुपर्छ भन्ने चाहिँ सोच आयो. त्यही बेलामा चाहिँ अब नेपाल फर्किने पनि मिल्यो भन्नाले फर्कियो. अनि त्यहाँबाट चाहिँ नेपालमा आएर बिजनेस सुरु गर्यो. त्यति बेला मेरो पिआर आइसक्यो भए चाहिँ आई डोन्ट थिङ्क आई वुड हेभ मेड द्याट मुभ, एन्ड माई पर्पज इन लाइफ वुड हेभ बिन भेरी डिफरेन्ट, राइट? तर पिआर पनि कम्प्लिटली भएको थिएन. त्यही कारणले काठमाडौँ आएपछि चाहिँ बिजनेस सुरु गरेपछि ल बिजनेसमा चाहिँ लाइक अन्टिल नाउ अहिले बिजनेसमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ छ. अहिले पनि नयाँ नयाँ कुराहरू लर्न गरेर आएको छु. नेक्स्ट मेबी इन द फ्युचर रियल स्टेटको कुनै काममा कसैले मलाई ल है आइज मलाई आएको कुराहरू सिकाउँछु ल गऱ्यो भने आई थिङ्क द्याट वुड बी अ सेक्टर द्याट आई वान्ट टु लुक इन टु एन्ड लाइक मेक माई पर्पज. सो त्यसरी नै युथहरूले पनि आफ्नो पर्पज चाहिँ बिस्तारै एजसँग सिक्दै जान्छ. इट्स नट लाइक कि त मङ्कबाट बच्चैदेखि म मङ्क बन्छु भनेर पर्पज लिएर आउनु, एनलाइटमेन्ट भएर आउनु पऱ्यो त्यो छैन भने चाहिँ बिस्तारै आफ्नो टाइम अनुसारले, आफ्नो गाइडेन्स अनुसारले, आफ्नो बाउ आमाले सिकाएको कुराले नै तिम्रो पर्पज बिस्तारै मिल्दै जान्छ कि. यु डोन्ट ह्याभ टु स्ट्रेस अबाउट द्याट. आइएम नट स्योर तिम्रो यो पडकास्टिङ गरेर नै तिम्रो पर्पज हुन सक्छ कि सक्दैन. यु माइट ह्याभ अ डिफ्रेन्ट पर्पज इन लाइफ लेटर अन, सो त्यसैले तिमी बास्केटबल प्लेयर हुन सक्छौ, तिमी बास्केटबल धेरै खेल्छौ होइन. सो it could be anything, but it comes with age, and your purpose in life changes according to your age. When you have kids, your purpose in life is different. When you become older, your purpose in life is different. So there's young kids are like saying, my purpose in life ma धेरै stress naliu. Just keep your work ethic proper. Work hard and make sure whatever you do, your parents know about it. You'll be on the right path. I think तपाईँको जुन चाहिँ यो कन्फिडेन्स आएछ नि, आई थिङ्क इट्स रिलेटेड विथ यर पास्ट अचिभमेन्ट्स होइन, यर वर्क एथिक द्याट यु पुट इन होइन. त्यो पुट इन नगरेको भए आई डोन्ट थिङ्क यु वुड ह्याभ द कन्फिडेन्स टु स्टार्ट समथिङ न्यू. म त भन न, म साथीहरू मैले त के टोइलेट क्लिनिङदेखि लिएर मैले तिमीलाई पहिला पनि भनेको थिएँ. आई युज टु क्लिन टोइलेट्स, आई युज टु वाइप टेबल्स, एन्ड त्यति बेलाको पर्पज त्यो थियो कि होइन. आई हेड टु पे फर युनि. अब त्यति बेला पैसा चाहिने थियो, त्यति बेलाको पर्पज त्यो थियो कि. त्यो सबै एउटा लर्निङ हो. सो आइम नट, अहिले पनि सुगरमा म बसिरहेको बेलामा कोही केटाहरू आयो भने टेबल म सफा गरिदिन्छु. सफा नै गरेर त म बस्दिनँ, तर म गरिदिन्छु. इट डजन्ट बदर मी. म स्कुटर चढेर हिँड्छु. म बिहान भनौँ न मैले फोटो राखेर स्कुटरमा चढेर हिँड्छु. कोही मेरो साथीहरू टेस्लामा हिँडिरहेको देख्छु, हेलो भन्छ, बिकज मलाई काहीँ जान हतार छ. इट डजन्ट मेक मी स्मलर. आई एम वाट आई एम. यु आर हु यु आर. त्यो कुराले जज गर्ने, त्यो कुराले त्यो हुँदैन. छँदैछ गर्ने, दुःख गऱ्यो भने हुँदै भइहाल्छ. सो यु हेभ टु लुक एट इट द्याट वे. अनि आई थिङ्क मैले कुरा गरिरहेको थिएँ लाइक
with your employees, right? And then the ke भन्नु भएको थियो भने NJ Dai has a really good way of persuading people. So I can see the background. Okay, how that came about. I could see that. Persuading भन्दा पनि I really want people to do whatever they're doing at that time properly. No, तिमी के नगर हैन, तिमी पडकास्ट नगर, गर्यो भने राम्रोसँग गर हैन, राम्रोसँग आफ्नो एफर्ट त 100% देऊ, त्यो टाइमको लागि देऊ, त्यसपछि चेन्ज हुन्छ, त्यो जे गर त्यसमा 100% देऊ, त्यति मात्र त भन्यो. I don't think that's persuading, and I don't think my employees are also very happy until they don't take responsibility of what they're doing. मलाई चाहिँ कसरी I think I put that in a wrong way. कस्तो भन्नु खोजेको भन्ने चाहिँ if shit hits the fan, you know how to talk to people. I think that would be that is a very good forte of mine. कति मान्छे धेरै स्ट्रेस लिएर हुन्छ, don't stress. कति धेरै काम गरेर त यहाँनिर स्ट्रेस लिइराखेन, तिमी के स्ट्रेस लिन्छ? मेरो वाइफलाई भन्छु कति स्ट्रेस लिएर, बिकज उसले अस्ति नर्विकमा क्याफे ओपन गर्यो नि, and then she was stressing like याम्समा कहिले प्रब्लम भइरहेको हुन्छ, स्ट्रेसिङ. अनि स्ट्रेस नलिऊ, इम्प्लोइजलाई मात्र होइन उनीहरूले पनि, तिमी नै हेड हो, तिमी नै स्ट्रेस लियो भने कसरी मान्छे आफूले स्ट्रेस भए पनि देखाउनु त भएन नि. यु आर फेक इट टिल यु मेक इट, राइट? सो त्यो आफू नै साउ काम हुनु पर्यो. साउले सिचुएसन कन्ट्रोल गर्यो भने त इम्प्लोइजहरू त आनन्द रिल्याक्स भइहाल्छ नि. कहिले काहीँ मलाई अफिसमा आएर यो भइरहेछ, चिया खान्छ होइन, आनन्दले चिया खाने हो, गफ गर्ने, उसको लाइफमा के भइरहेछ, उसले त्यो स्ट्रेस बिर्सिसकेको हुन्छ कि, बुझ्यो नि. एन्ड हि गोज ब्याक टु अफिस. म दाइसँग किन चिया खान गएछु, बिर्सि के भयो, आफ्नो काम गरेर त्यो काम सल्भ भइसकेको हुन्छ. यु हेभ टु लुक एट इट द्याट वे होइन. कोही कोही चाहिँ हुन्छ एकदमै स्ट्रेसले अहिले नै गर्नुपर्ने भन्ने हुन्छ. म त अस्ति यो टी सर्ट बनाउने बेला पनि मैले 10 दिनमा टी सर्ट बनाउनु पऱ्यो भने अलनहरू स्ट्रेस लिइरहेको थिएँ नि. आफै गर, डजन्ट म्याटर इफ दिस इज आवर कन्सेप्ट, दिस इज आवर ब्रेन, वी डोन्ट ह्याभ टु थिङ्क अबाउट वाट पिपल आर थिङ्किङ अबाउट. हजुर, राइट? हामीले गरेको कुरा राम्रो लाग्यो भने पो मान्छेले किन्ने हो. मान्छेलाई राम्रो लाग्छ भनेर बनाउने होइन नि त. अनि पो बिजनेस इज गन बी योर बेबी. स्ट्रेस कम लिऊ भनेर भन्ने हो. इट्स नट पर्सुएडिङ. I think I cleared it. कसरी भन्न खोजेँ मैले चाहिँ बिट राम्रोसित. अनि जुन चाहिँ तपाईँको I think अस्ति भेक्दै आउनुभयो, and he had some things to say about you. Would you want to reply on that? के भन्थ्यो? He was like, you were very supportive भन्नुभएको थियो. अनि त्यसपछि उहाँले स्टोरी पनि भन्नुभएको थियो, how he wanted to start something and you were like, okay, गर्नुपर्छ यस्तो भने. म त I'm very, त्यो कुरामा चाहिँ I'm very like strict भनौँ न. मेरो कोही साथीहरू, कोही भाइहरू आउँछ and they ask me for some opinions and I give my clear opinions, you know. If you are looking forward to do it, you need to get it done. How do you get it done? It's up to you. But you have to go and finish the race. त्यति गर, finish the race भएपछि तिमी ब्रेक लिन पाउँछौ. तर त्यो सकाउनु पर्यो नि त. Vek is, how talented is he? You know, he's the most talented person in the music industry. He has so many diverse way of like singing or like his performance, you know. So, and I'm sure he's gonna be a big star in the future. So उसलाई मैले भनेको त्यही नै हो. एन्ड्रु टेट भन्छ कहिले, त्यसले के भन्छ भने थियो जहिले पनि भने. अब हामी त दाजुभाइ जस्तो कुरा, always there to support each other. So that's that. Thank you so much for coming. I think you were like the pillar of this podcast first तपाईँले गर्दा नि I got a lot of guests and I'm very grateful that you came without any hesitation. No problem at all, man. I love it. I love chatting up. म कति गफ गर्छु तिमीलाई थाहा छ. Yeah. And we have like a PR package. नयाँ लुगा. Special thanks to Lugalicious for sending out this PR. If you guys also want high quality minimal clothing, go ahead and check these guys out. Everything will be linked in the description. Sugar को opening कहिले हुन्छ थाहा छ? त्यति बेला लाउन मिल्छ कि मिल्दैन? Yes, please let us know
when Sugar is opening. I would love to know. All right. You heard it first. We'll be opening on the 18th. So 18th Ma will do a grand opening for Sugar. So we got 10 more days to go. Very excited for that. If you could like see like the packaging, Lugalicious one. Lugalicious laउने कि अब मेरो Sugar को t-shirt लाउँदा opening. This looks fancy. Something I don't normally wear. Yeah. You know, I'm always in my kattu and chappal. But like, maybe you can wear it. Yeah, I'll try it out. I'll send you a photo. I also got some stuff from one of my clients. तिमी एकदमै धेरै बोलिरा हुन्छ अब पडकास्टहरुमा. Thank you so much. This is Natural Earth. They're very good. This is a lip balm. Very nice. I use this as well. And then there's a hair oil which helps you from balding. Yeah, Abhishek. Give it to him. Put his photo with this. And there's like aloe vera gel, which is all natural. This is from Natural Earth. They're one of our clients, very good clients. So this is for you guys, for you. This is the first time I've that I've received a gift as a host. Yeah. From a guest. You deserve it, man. Thank you so much, awesome. Dad. So that will be a wrap, and see you next time. Thank you. Sugar, baby.